जगन्नाथ बलदेव सुभद्रा महारानी की जय, शालिग्राम गिरिराज महाराज की जय, नरसिंहदेव पंच तत्व की जय, समस्त गुरु परंपरा की जय, इताय गौर प्रेमानंदे। हरे कृष्ण। संपूर्ण भक्तहरूलाई स्वागत गर्न चाहन्छु आजको विशेष यो प्रातकालीन श्रीमद् भागवतम कक्षामा। ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भागवते उत्तमा श्लोके भक्तिर्भवति नैस्तिके मुखं करोति वाचलं पङ्गलं गायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदिनतारिणं परमानन्दमाधवं श्रीचैतन्यैश्वरं हरि ओं तत्सत्। हरे कृष्ण। आज हामी पढ्न जानेछौँ श्रीमद् भागवत पुराण स्कन्द 3 अध्याय 9 र श्लोक संख्या रहेको छ 23। एषः प्रपन्ना वरदः रमया आत्मसक्त्या यत् यत् करिष्यति गृहीता गुणावतारः तस्मिन् स्वविक्रमम् इदं सृजत् अपि चेतः कर्म समलं च यथा विजयायम्। एषा प्रपन्ना वरदो रम्यात्मशक्त्या, एषा प्रपन्ना वरदो रम्यात्मशक्त्या यत् करिष्यति गृहीत गुणावतार यत् करिष्यति गृहीत गुणावतार तस्मिन् स्वविक्रमिमिदं सृजोऽतोऽपि चेतो तस्मिन् स्वविक्रममिदं सृजितोऽपि चेतो युञ्जीत कर्म समलं च यथा विहायम्। एषा प्रपन्ना वरदो रम्यात्मशक्त्या यदत् करिष्यति गृहीत गुणवतार तस्मिन् स्वविक्रममिदं सृजितोऽपि चेतो
युञ्जीत कर्म समलं च यथा विजहायम्। कृपया पुनरावृत्ति गर्नु होला। प्रभुजीले प्रयास गर्नुहोस्। युञ्जीत कर्म समलं च यथा विजहायम्। हे सा प्रपन्न वरदो रमयात्म सत्या यदत् करिष्यति गृहत्य गुणावतार। यस्मिन् स विक्रममिदं सृजितोऽपि चेत् ओके माताजी प्रयास गर्नुहोस्। थ्याङ्क यू। शब्दार्थ अनुवाद तात्पर्य शिलप्रभुपादजीद्वारा शिलप्रभुपाद कि एषा यो प्रपन्ना शरणागति वरदः वरदाता रमया सधैँ लक्ष्मीदेवीका साथ रमन गर्नुहुने आत्मशक्त्या आफ्नी अन्तरङ्ग शक्तिसहित यत् यत् जुन जुन करिष्यति उहाँले गर्न सक्नुहुन्छ गृहीत स्वीकार गर्दै गुण अवतार सत्य गुणका अवतार तस्मिन् उहाँलाई सविक्रमम सर्वशक्तिमता सहित इदम यस विराट जगतको सृजतः सृष्टि गर्दै अपि पनि चेतः हृदय युञ्जित संलग्न हुनु कर्म कर्ममा समलम भौतिक स्नेह च पनि यथा यथा स्वभाव विज्यहम मैले त्याग्न सकुँ। अनुवाद परमेश्वर भगवान् सधैँ शरणागत आत्माहरूको वरदाता हुनुहुन्छ। उहाँका क्रियाकलापहरू सधैँ उहाँको अन्तरङ्ग शक्ति रमा अर्थात् लक्ष्मीद्वारा सम्पन्न हुन्छ। म केवल भौतिक जगतको सृष्टि अर्थात् उहाँको सेवामा संलग्न हुनका लागि प्रार्थना गर्दछु र आफ्नो कर्मद्वारा कहिल्यै भौतिक रूपले प्रभावित नहौँ भन्दै प्रार्थना पनि गर्दछु किनकि यस प्रकार मैले स्रष्टा भएको मिथ्या अहङ्कारलाई त्याग्न सक्नेछु। तात्पर्य भौतिक सृष्टि पालना तथा संहारका लागि ब्रह्मा विष्णु तथा महेश्वरलाई प्रकृतिका तीन गुणावतार हुनुहुन्छ तर आफ्नो अन्तरङ्ग शक्तिद्वारा विष्णुका रूपमा भगवानको अवतार चाहिँ समस्त कार्यका लागि परम शक्ति हो। सृष्टिका लागि केवल सहायक मात्र हुनुभएका ब्रह्माजी आफूलाई सर्जक ठाडै मिथ्या प्रतिष्ठाद्वारा गर्वित हुनुभन्दा भगवानको उपकरणका रूपमा आफ्नो वास्तविक पदका स्थिति हुनु चाहनुहुन्थ्यो। यही नै परमेश्वरको प्रिय बन्ने र उहाँको आशीर्वाद प्राप्त गर्ने विधि हो। मूर्ख व्यक्तिहरू आफूद्वारा सृजित गरेका कुराको क्षेत्र आफै लिन चाहन्छन् तर बुद्धिमान व्यक्तिहरू भने भगवानको इच्छा बिना घाँसको त्यान्द्रो पनि हालिन सक्दैन भन्ने कुरासँग राम्रोसँग अवगत हुन्छन्। यस प्रकार अद्भुत सृष्टिको सम्पूर्ण श्रेय भगवानलाई जानुपर्दछ। आध्यात्मिक चेतनाद्वारा मात्रै
मानिस सारा भौतिक आसक्ति को क्लमशबाट मुक्त हुन सक्दछन् र उसले भगवान द्वारा प्रदत्त आशीर्वाद पनि प्राप्त गर्न सक्दछ। ओ हामी सबैजना भगवानसँग प्रार्थना गर्न सक्छौँ। ओम ज्ञान तिमिरन्धस्य ज्ञानञ्जन शलाकय चक्षुर्मितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोविस्तम स्थापितं येन भूतले स्वयं रूपकदामयं ददाति स पदान्तिकं। वन्देहं श्रीगुरो श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं स्वर्गजातं सहगणरघुनाथमितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं राधाकृष्णपदां सहगणललिता श्रीविशाखामितां स। हे कृष्णा करुणा सिंधु दीनबंधु जगत्पते गोपीसा गोपिकाकांत राधाकांत नमस्ते। प्राप्त कंचन गौरांगी श्रीराधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पतरुवेश कृपा सिंधु वैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभो नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्णा सही विशेष यो शीर्षक चलिरहेको छ। ब्रह्माजीले चाहिँ स्वयं स्थिति गर्दै हुनुहुन्छ, कसको? भगवानको। र यही नै प्रार्थना गर्ने क्रममा आजको विशेष श्लोकमा हामी हेर्दैछौँ कि ब्रह्माजीले स्थिति गर्दै हुन्छ, हे भगवान् कि ममा कहिले पनि के होस् अहङ्कार नहोस्, भले म यो विशेष जिम्मा पाएको छु सारा सृष्टिको, होइन सबै जिम्मेवारी मलाई परेको छ, मैले हेरचाह गर्नुपर्नेछ सृष्टिको, यसरी विस्तार गर्नुपर्नेछ, तर कृपया मलाई यति शक्ति दिनुहोस् कि ताकि मलाई अहङ्कार नआओस्। र विशेष गरी उहाँले भन्नुहुन्छ कि जुन उहाँका भक्तहरू छन् खास गरी त्यो भक्तहरू चाहिँ कुनै पनि अप्ठ्यारो परिस्थिति जुनसुकै परिस्थिति आए जीवनमा भने पनि अप्ठ्यारो मान्नु हुँदैन, किनकि स्वयं जहाँ भगवान्को भक्त छन् त्यहीँनिर स्वयं रमाजी अर्थात् स्वयं लक्ष्मीजीको पनि बास हुन्छ। सो लक्ष्मीजीको बास गर्नु हुनु भनेकै के हो? जीवनमा सबै चिजको शुभ कार्यको आरम्भ हुनु हो, सबै चिज जे पनि हामी चाहन्छौँ। तर यदि हामी भक्त छैनौँ भने त्यहाँबाट के हुन्छ? समस्या सुरु हुन्छ। उदाहरणको लागि जीवनमा जे पनि हामीले पाएको छौँ, आफूले पाएको शरीर, यो संसार, यो मन्दिर, आफूले लगाएको लुगा फाटोदेखि जे पनि पाएको छ, सबै भगवान्को कृपा भक्त यतापट्टि आइदिनुहुन्छ, ठ्याक्कै यतापट्टि मेरो पुरै डाइरेक्सन यतापट्टि गएर छ, सबैजना यतापट्टि आउँदा आधी आधी बिचतिर है जहिले पनि क्लासमा बस्दा ठ्याक्कै आधी यता बस्नु आधी यता बस्नु, अझै आउनुहोस् आउनुहोस्, आउनु भएको छैन अझै पनि, राजु प्रभु यतै आउनु सबैजना। त्यही भएर आजको हामीले शीर्षक सोच्यौँ, के शीर्षक राख्ने त? वस्तुहरू त हामी परिवार सबै चिज पायौँ, तर हामीले के शीर्षक राखेको छ? दुरुपयोग भन्ने शीर्षक राखेको छ। सो यदि हामीले पाएको सबै चिजको सदुपयोग गर्यो भने त्यसको वास्तविक लाभ उठाउन सक्छौँ, तर यदि दुरुपयोग गर्यो भने के हुन्छ? तपाईँको घरमा यदि कोही बच्चाले बदमासी गर्यो, केही चिज तोडफोड गर्छ भने के गर्नुहुन्छ तपाईँ? उसलाई अझ सुविधा दिनुहुन्छ? भर्खर नयाँ मोबाइल किनिदिएको उसले फुटाइदियो, के गर्नुहुन्छ? अर्को नयाँ मोबाइल किनेर दिनुहुन्छ, के गर्नुहुन्छ? होइन, अथवा कुनै विद्यालयमा कोही विद्यार्थीले एकदम पढ्नको लागि बनाएको हो नि त विद्यालय, हो कि है? तर मान कुनै विद्यार्थीले गएर तोडफोड गरे, मलाई चित्त बुझेन, सिसा फोडिदियो, बेन्च तोडिदियो, होइन एउटा झगडा गऱ्यो, ग्याङ फाइट गऱ्यो, के गर्नुहुन्छ? के गरिदिन्छ त्यो बच्चालाई? बसिराख्न दिन्छ? के गर्छ? उसलाई रेस्ट्रिक्ट गरिदिन्छ। अफिसमा कोही व्यक्तिले मान पैसाको घोटाला गरे, होइन अफिसमा उसले एकदम उसलाई विशेष सेवा दिएको थियो, जिम्मा दिएको थियो, एकाउन्टको जिम्मा होस् या वस्तुको जिम्मा दिएको थियो, उसले सही किसिमले वस्तुको हेरेकै गरेन, पैसाको होइन यताउता गरे, होइन सदुपयोग सही किसिमले उसले एकाउन्टिङ राखेर भने के गर्छ? उसलाई स्यालेरी बढाइदिन्छ, नेपाल भन्दा हुन्छ। अनि सुनेको चाहिँ हरेक चिजमा हामी देख्न सक्छौँ, चाहे त्यो घर होस्, चाहे त्यो व्यक्तिगत जीवन होस्, चाहे संस्था होस्, चाहे कुनै जुनसुकै परिस्थितिमा पनि यदि व्यक्तिले कुनै पनि चिज पाएको सुझ्दा र साधनको मिसयुज गरेछ, दुरुपयोग गरेछ भने त्यो व्यक्ति के हुन्छ? ती सेवाबाट जुन पाउनुपर्ने एउटा स्यालेरी होला, सुविधा होला, मार्क्स होला, होइन एटेन्डेन्स सबै काटिदिन्छ नि, हो क्या? त्यस्तै गरिकन जीवनमा व्यक्ति दुःख किन पाइरहेछ? अहिलेको संसारमा के सुविधाको कमी छ?
पहिला पहिला मान्छे होइन खेतीपाती गर्नुपर्थ्यो अनि त्यसरी होइन सुविधाको दृष्टिकोण हेर्दाखेरि सबै बजारमा गएर किन्न जानुपर्ने, 10 ठाउँमा जानुपर्ने दसवटा सामान लिनको लागि। अहिले सुविधाहरू सबै एकै ठाउँमा पाउँछ, घरमै ल्याइदिन्छ, तर पनि व्यक्ति दुःखी छ। किन? किनकि जब वस्तुको हामी दुरुपयोग गर्छौँ, आफूले पाएको जे पनि चिज छ हामीले, त्यसपछि के हुन्छ? दुःखको सुरुवात त्यहीँबाट हुन्छ। किन? किनकि स्वयं ईश्वर उपनिषद, जुन कि 108 उपनिषद छन्, जसमध्ये प्रमुख उपनिषद मानिएको छ ईश्वर उपनिषदमा, तिनै उपनिषदमा एउटा श्लोका त्यहाँ बताएको छ कि ईशावास्यम इदम सर्वम यत् किञ्च जगतम जगत तेन तक्तेन भञ्जिता मा गृधकस्य सिद्धनम्। सो हरेक व्यक्तिलाई विशेष सुविधाको लागि प्रकृति स्वयंले मार्फत जोसुकै होला, सरकार होला, व्यक्ति होला, आमा बुवा होला, सो हरेक व्यक्ति विशेषलाई सुविधा दिएको छ। तर यदि त्यो सुविधाभन्दा यदि हामी मिसयुज गऱ्यौँ अथवा अधिकांश प्रयोग गऱ्यौँ, आफ्नो क्षमताभन्दा बढी प्रयोग गऱ्यौँ भने त्यसपछि के हुन्छ? हामीले त्यसको सजाय बापत हामी के पाउँछौँ? दुःख पाउँछौँ। त्यसकारण यो संसारमा के देखिन्छ? एकदम धन भएका व्यक्ति पनि दुःखी छन्, एकदम पढे लेखेका व्यक्ति पनि दुःखी छन्, एकदम सुन्दर जुन भौतिक दृष्टिकोणले चाहिँ हामी तुलना गर्छौँ, यो सारा चिज छ व्यक्तिसँग, तर पनि के छ? व्यक्ति दुःख छ। त्यही भएर यो दुःखको मूल कारण के रहेछ त? हामी यदि कुनै चिजको दुरुपयोग गर्छौँ भने, यहाँ त बुवा आमाले रोक्ने त छँदैछ, घरमा अफिसबाट निकाल्ने त बस छँदैछ, तर प्रकृतिले पनि के गर्छ? हामीलाई दुःख दिन्छ वास्तव। यही हो नियम, संसारको नियम। त यहाँनिर सो दुरुपयोग हामीले के को गरेछौँ त? सर्वप्रथम हामीले दुरुपयोग के को गरेछौँ? समयको दुरुपयोग गरेको छौँ वास्तव। बाहिरको व्यक्तिगत कुरा छोडिदिउँ, हामी आफै भक्त भए पनि क्लासमा बस्दाखेरि नबज्न पाएको भन्दा घडी हामी 4 हेर्छौँ, तर प्रसाद खाँदाखेरि हामी त्यहाँ घडी हेरेर खान्छौँ? खाँदैनौँ। अहो, म 15 मिनटमा चाहिँ खानै पर्ने, सिताउने पर्ने छ, अथवा 20 मिनटमा छैन नि। कोहीसँग हामी वार्तालाप गर्छौँ, कुराकानी गर्छौँ, के हामीलाई समय गएको थाहा हुन्छ? अथवा हामी मोबाइल चलाउँछौँ, के तपाईँ मोबाइल चलाउँदाखेरि हामी सबैजना समय निर्धारण गरेर हामी के कुरा बस्छौँ त? मोबाइल चलाउनै 15 मिनट आधी घन्टा भनेर गर्दैन नि। मोबाइल अन गऱ्यो, आधी घन्टा गयो, घन्टो गयो, 2 घन्टा गयो, तर जब हामी कथामा बस्छौँ अनि के हुन्छ? सो भन्नु खोजेको यस प्रकार हामी देख्न सक्छौँ कि जुन हाम्रो यो भौतिक गुणको प्रभावले गर्दाखेरि, हाम्रो जुन यो विशेष होइन झुका भक्तिको विशेष महत्त्व नबुझेकोले गर्दाखेरि, यस प्रकार हामीले अधिकांश समयहरू के गरिरहेको हुन्छौँ? खेर फालिरहेको हुन्छौँ। र त्यसमा पनि जुन यो मनुष्य योनि पाएको छ, यो कयौँ योनिबाट कति कति योनि छ हेर न, होइन सबै योनिहरूमा पनि हामीले भक्ति गर्न पाउँदैनौँ, केवल मात्र मनुष्य योनि। मनुष्य नभए त्यो उमेरसम्म 5 वर्षसम्म पनि भक्ति गर्न पाउँदैन, बोल्नै सक्दैन, होइन? त एउटा यो विशेष जुन अवसर आएको छ हामीलाई, यो विशेष अवसरको लाभ उठाएन भने त बेकारमा जिन्दगी, होइन? सो त्यही भएर बताएको छ, आहार निद्रा भए मैथुन हुन्छ सामान्यत पशुवी नराम धर्म हो त्यसमा अधिक विशेष धर्म नै पशुवी नराम। त्यो शास्त्रले कुरा बताएको छ नि, कुनै व्यक्ति मनुष्य योनि पाएर पनि, यो जीवन यो शरीर पाएको छ, मनुष्य योनि पाएको छ, यो समय पाएको छ, एउटा अवधि, होइन? कति किरा फटेङ्ग्रा कति योनिहरू छन् जुन योनिको एक त आयु पनि छैन, बुद्धि पनि छैन, विवेक पनि छैन, हो कि होइन? यो सबै केही सुविधा छैन, तर यो मनुष्य योनिमा सारा सुविधा भएर पनि यदि हाम्रो चेतना, हामी सबैको चेतना खालि शारीरिक पोषण मात्रै छ भने र समय यतिकै खेर फालिरहेछ भने, बुझ्नुहोस् कि यो फेरि लाभ पाइँदैन। पछि हाम्रो समयको महत्त्व कतिखेर थाहा हुन्छ? जब एक्जामको परीक्षाको टाइम आउँछ, होइन? कलेजमा पढ्दाखेरि सुरुदेखि पढ्न मन लाग्दैन, 1 महिना बित्यो, 2 महिना बित्यो, 6 महिना बित्छ, जब सेमेस्टर एक्जाम आउँछ, 1 हप्ता एक्जाम बाँकी छ अनि थाहा आउँछ पुरै, अरे कपी त यत्रो मोटो भइसकेको छ, होइन? कपी यत्रो मोटो भइसक्यो, तर यति थ्योरी पढ्नुपर्ने थियो मैले, होइन? जब जीवनमा दुःख आउँछ, जब शारीरिक रोग लाग्छ, तब हामी सोच्छौँ कि ओहो, त्यति बेला मैले गलत राति मैले धेरै नखानुपर्ने रहेछ, अन्त त्यति बेला मैले एक्सर्साइज सुरुदेखि गराए भए आज डक्टरका यति पैसा खनाउनु पर्दैन थियो। त यो हाम्रो यो भनौँ न यो हाम्रो विडम्बना हो कि व्यक्तिलाई जहिले पनि दुःख कष्ट आएको बेला मात्र चेत्नु रहेछ कि अहो मैले यसरी गर्नुपर्ने थियो, त्यसरी गर्नुपर्ने थियो, यो कुराहरू। सो हामीहरू चाहिँ शास्त्रमा स्वयं एउटा समयकै कुरा गर्दाखेरि स्वयं लोमस ऋषि मुनिको हेर्न सक्छौँ नि घटना, उहाँसँग कति समय थियो? हामी जस्तो 60 वर्ष थियो कि ब्रह्माजी जस्तो 413 कति थियो, ट्रिलियन इयर्सले अरबौँ खरबौँ वर्ष छन्, होइन नि? उहाँको त ब्रह्माजीको पुरै आयु सिद्धेर पनि शरीरको रौँ एउटा मात्र झर्छ, एउटा ब्रह्माजीको आयु सिद्धेर। त्यस्तो आयु भएको व्यक्तिले पनि के भन्नुहुन्छ? मसँग समय छैन घर बनाउनको लागि, सांसारिक भोगविलासमा तृप्त हुनको लागि मसँग समय नै छैन, यति कम समय छ मसँग कि म भक्ति मात्र गर्छु अरू केही पनि गर्दिनँ।
तर हामीसँग यति कम समय छ, तुलै छन्, एउटा हाम्रो आयु अगाडि कमिलाको शक्ति, कमिलाको समय भने जस्तै त्यति समय, शक्ति, सामर्थ्य छ, र हामी युज विशेष योनि र समयको हामी के गर्छौँ, मिसयुज गरिरहेछौँ। र यदि विश्वास गर्छ, यदि यो अवसर यसले गुमायो भने पछि के हुन्छ, बारम्बार यो अवसर हामीले पाउनेवाला छैन। त्यही भएर यसको एकदम सदुपयोग गर, विशेष गरी अहिले हामी विशेष भागवत कथामा बस्न पाएको छौँ, त्यो 24 घन्टामध्ये यो विशेष समय अब आधी घन्टा मात्र बाँकी छ, म्याक्सिमम 45 मिनट्स, ध्यानपूर्वक सुनौँ हामी के, किनकि विशेष यो जीवनको रहस्यको बारे हामी चर्चा गर्न जाँदैछौँ है। सो पहिलो चिज हामीले बतायौँ, सो विशेष गरी व्यक्तिको झुकाव केमा रहेको छ, पत्रिकाले प्रायः जस्तो भन्नुहुन्छ नि WWW रे, के इन्टरनेटमा जान्छन् होइन, पहिला धेरै यो पिज्जा धेरै ग्याप भइसक्यो, प्रभुजीले प्रायः युज गर्नुहुन्न अहिले, पहिला चाहिँ हामी नयाँ नै हुँदा याद छ, भिजामा त्रिपुरेश्वरमा क्लास गर्दा जहिले यो युज गर्ने, त्यो के छ, वान्ट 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 रे, यो चाहियो यो चाहियो, मनले खालि इच्छा गरेको गरै गर्छ, यदि मन नियन्त्रण छैन भने, मतलब हुन्छ नि, भनिन्छ नि मनले विभिन्न कारण खोज्छ कि जस कारणद्वारा म असन्तुष्ट रहँ, मनको कामै यही छ। त्यही भएर अनि असन्तुष्ट केबाट आउनु, यो भएन मलाई, यो पुगेन, उसले यसरी माया गर्दैन, यो वस्तु भइदिए मलाई खुसी हुन्थ्यो, यो ठाउँ पाएको भए राम्रो हुन्थ्यो, सो विभिन्न कारण खोज्छ मनले असन्तुष्ट हुनको लागि, र विशेष इच्छा गर्छ वास्तव, अनि त्यो इच्छा के हो, अहिलेको विशेष संसारमा के छ, पति भन्नुहुन्छ नि WWW याद छ कसैले, के हो, सबभन्दा पहिलो सम्पत्ति, वेल्थ होइन, व्यक्ति के गर्छ, हरेकको चिन्ताको विषय यही रहेको छ, पैसै पैसा, जहाँ देख्यो कहाँबाट पैसा आउँछ है। अर्को चाहिँ स्त्री, वुमेन होइन, हरेक व्यक्तिको चिन्ता प्रायः जस्तो व्यक्तिको त्यही हुन्छ, कसरी मैले त्यो हुन्छ नि आनन्द पाउने होइन, पैसा पाएर त्यसपछि, अनि स्त्री पाएन त्यसपछि वाइन भनेको रक्सी चाहिँ होइन, सब यो छ, अनि यो इच्छा पुरा गर्छन्, पुरा वुमेन, वाइन र वेल्थ, अनि यसकै बारेमा जिन्दा सोचिरहन्छ, कहाँबाट आउँछ, कहाँ रमाउँछु, के पाउँछु भनेर। तर दुःखको कुरा के हुन्छ, यो पाइसकेपछि मन सन्तुष्ट हुन्छ, इन्द्रिय कहिले सुख भएको छ, सन्तुष्ट भएको छैन नि। यदि मनपर्ने चिज हामीले पाएर यदि सन्तुष्ट भएको भए त त्यो चाहिँ खानेकुरा होस् या लाउनेको जेसुकै होस् पाएको भए त भोलि डिमान्ड गर्दैन थियो होला, तर पनि डिमान्ड गर्छ। आज हामीले प्रयोग गर्छौँ, खान्छौँ, रमाउँछौँ, तर भोलिपल्ट के, भोलिपल्ट फेरि डिमान्ड गर्छ उसले, त्यो इन्द्रिय सुखबाट वास्तवमा आनन्द हुँदैन। सुख जान्छ कि त्यसपछि मान्छे व्यक्ति के हुन्छन्, खालि त्यसको चिन्ता गर्छ, त्यसपछि wip.com भन्नुहुन्थ्यो होइन, अनि रोइरहेछ यो पुगेन यो पुगेन, त्यो संसार यस्तो छ अहिलेको लागि। र दुःख कुरा, ती व्यक्ति जो पैसाको प्रति यति लोभ छ, जब केही सामान किन्न गयो 50 रुपियाँ डिस्काउन्ट दिँदा मान्छे कति खुसी हुन्छ होइन, गाडीमा ल गुरुजी पर्दैन आज, तपाईँ भक्त हुनुहुन्छ, तपाईँलाई आज हामी गाडी फ्री लिँदैन, अलिकति डिस्काउन्ट गरिदियो, 100-200 रुपियाँ पाए, डिस्काउन्ट पाएन मान्छे यति खुसी हुन्छ, जताततै हरेक वस्तु विशेषमा 10% डिस्काउन्ट, 20% डिस्काउन्ट, 50% डिस्काउन्ट गरिरहेको छ, मान्छे क्या प्रसन्न भएर सामान किन्छ। तर सबभन्दा बहुमूल्य धन समय र आफ्नो यो शरीरलाई भने नाश गर्नमा चाहिँ व्यक्तिलाई चाहिँ त्यहाँ चाहिँ पैसा मूल्य लाग्दैन होइन, त्यही चुरोट खानालाई दिनमा मान्छेले 200 रुपियाँ खर्च गर्छ, 500 रुपियाँ खर्च गर्छ, त्यहाँ चाहिँ मूल्य लाग्दैन, पैसा गइरहेको खल्तीबाट बिग्रेको पैसा नष्ट भएको चाहिँ लाग्दैन, आफ्नो विशेष शरीरको दुरुपयोग गरेको चाहिँ गर्दाखेरि लाग्दैन, आफ्नो विशेष परिवार जुन मेन धन छ, आफ्नो परिवार, आफ्नो शरीर, आफ्नो यो भनौँ न समाज, यी चिजहरूलाई नष्ट गर्दाखेरि व्यक्तिलाई भने पैसाको दुरुपयोग लाग्दै लाग्दैन, त्यही विडम्बना छ यो संसारको वास्तव। सो एउटा हामीले चर्चा गऱ्यौँ भर्खर, एउटा समयको हामीले नाश गरिरहेछौँ, समयको दुरुपयोग गरिरहेछौँ, त्यस्तै गरिकन र विशेष गरी हामी हेर्न सक्छौँ, त्यस्तै अर्को छ, हामीले विशेष ज्ञानको दुरुपयोग गरिरहेछौँ, जुन ज्ञान हामीले पाउँछौँ, मैले पढाइ, भौतिक पढाइ छोडिदिएँ भन्दाखेरि, अनेस्टली भन्नुपर्दाखेरि, जुन ज्ञान हासिल गरेर विषय जुनसुकै होस्, कोही व्यक्ति एकाउन्ट पढोस्, चाहे विज्ञान पढोस्, जुनसुकै विषय पढोस्, तर सबै विषय पढेर पनि व्यक्तिको मनमा चेतना के छ, कसरी व्यक्तिलाई एक्लै अर्कालाई के गर्ने, एक्सप्लोइट गर्ने होइन, पहिला पनि हामी चर्चा गरिसकेको छ नि, मान्छे यत्रो पढ्यो, फुड टेक्नोलोजी पढेको मान्छेले के गर्नुपर्ने थियो, फुड टेक्नोलोजी पढेको मान्छेले त झन् पहिलाभन्दा झन् के भन्छ, पौष्टिक आहारको उत्पन्न गर्नुपर्ने हो नि त, झन् व्यक्ति व्यक्ति विशेषमा कसरी नेचुरल लिभिङ बाँच्छ त्यस्तो सुन्नुपर्ने नि, तर के भयो, सबै चिजबाट घोटालै घोटाला छ, जहाँ पनि नाम दिएको छ रियल जुस, भित्र जुसै छैन होइन, जे पनि जुनसुकै क्षेत्र, मैले एउटा यो फुड एन्ड टेक्नोलोजीको क्षेत्र भने, एबी एकाउन्ट पनि यत्रो एकाउन्ट पढ्यो, मास्टर डिग्री पढ्यो, पुरै होइन एमबिए गरेर पिएचडी गर्छन्, तर के गर्छन्, बुद्धि लाउँछन्, कसरी बसी बसिकन खान पाइन्छ अरूलाई शोषण गरेर होइन, कोही मान्छे ल पढ्छ, ल आजकल यति पपुलर भइसकेको छ कि तपाईँ सत्य, तपाईँ
जायज व्यक्ति हो, तपाईँ गल्ती भएको छैन, तपाईँ पैसा तिर्नुहोस्। असत्यलाई सत्य, सत्यलाई असत्य बनाइन्छ तपाईँलाई। अगेन यति केलाएर पढ्छ उनीहरूले, नियमलाई नै तिललाई पहाड बनाइन्छ, पहाडलाई ती बनाइन्छ उनीहरूले बोलेकै वाक वाकपटुले गर्दा नै। सो भने यस्तो संसारमा भने यसैको लागि हामी पढ्ने हो त, जुन उद्देश्य थियो संसारमा हामी ज्ञानी भएर एउटा पढे लेखेर एउटा संसारलाई सुव्यवस्था किसिमले अगाडि बढाउने, व्यक्तिको विशेष परिवारमा, समाजमा, देशभरिमा होइन संसारमा एउटा भातृत्वको प्रेम हुनुपर्ने, सद्भाव हुनुपर्ने, शान्ति हुनुपर्ने, खोइ त अहिले सबै अशान्ति भइरहेछ होइन। सो यो हामीले एकदम विशेष गरी भक्तको कर्तव्य छ कि यो विशेष यो केलाउनुपर्छ यो संसारलाई। वास्तवमा के भइरहेछ अहिले आजकल त एजुकेसनल सिस्टम पनि के भइदियो, पैसामा आधारित भइसक्यो। पहिला शिष्य जान्थे गुरु कहाँ, गुरुदेव मलाई शिक्षा दिनुहोस् मेरो जीवन अगाडि बढ। आजकल त माताजी एकछिन, बाबुलाई एकछिन, नानीलाई बाहिर लगाउँदैन एकछिनमा। आजकल के छ, गुरु जान्छ घर घरमा, ल भन्दा मलाई ट्युसन पढाउनलाई पैसा दिनुहोस् न मेरो घर चलाउनुको लागि। साँच्चै विडम्बना छ वास्तव। आजकल गुरुहरू नै के गर्छन्, घर घरमा जान्छन्, ओहो आउनु मलाई शिष्य चाहियो भनेर। अनि शिष्य पनि किन चाहियो, किनकि पैसा कमाउन पाइन्छ र पैसा कमाएपछि घर चल्छ। त्यो यो हालत छ होइन। आजकल विशेष इभन डक्टरको कुरा गरौँ, यति पढे लेखेका व्यक्ति चाहिँ यति भनौँ न टेक्नोलोजी यति हाई स्पिडमा छ अगाडि, कुन नसामा के दुख्यो, कुन हड्डी कहाँ फ्र्याक्चर भयो सब पत्ता लगाउन सकिन्छ अहिलेको जमानामा। तर यही COVID-19 इभन दबाई पत्ता लाग्यो थाहा छैन, तर आजकल सब चिज इकोनोमी भइसक्यो, मरोस् मान्छे, फैलोस् रोग, हामीलाई त पैसा कमाउनु छ। यस्तो विदमना छ, कोही व्यक्ति जायज व्यक्ति छ, लायक व्यक्ति भएर पनि ऊ यदि उसँग यदि पावर छैन, सम्पत्ति छैन, त्यो व्यक्ति केही हक छैन। जसलाई उदाहरण रिसेन्टली हामीले भिडियो निकालेको थियौँ, कुल मान्छे किसिमको होइन, यस्तो ऐतिहासिक परिवर्तनले गर्दा पनि त्यो व्यक्तिलाई फेरि रियल पोस्टमा फेरि हाल्नलाई त्यहाँ 10 मान्छे खुट्टा खिच्नलाई अगाडि छ। त्यो यस्तो संसारमा बाँच्दै गरेको सोच्दा त दिक्क लाग्छ, त्यसले अहिले भएर मृत्यु पाएर भएर भगवान् जान पायो भने बस्नै मन लाग्दैन साँच्चै। अनि एक एक दिन एकदम कष्टकर लाग्छ, संसारै बेकार लाग्छ, न घरमा परिवार प्रेम छ, अफिसमा गयो त्यहाँ पनि शोषण, कलेजमा गयो त्यहाँ पनि शोषण, जहाँ पनि शोषणै शोषण छ, वास्तविकता जीवनै छैन वास्तवमा अहिलेको लागि। झन्डै लग्ली मैले इस्कन जस्तो प्लेटफर्म पाएँ, जहाँनिर म एक्चुअली भनौँ न बाँच्नु भएको छ नत्र। मलाई याद छ जब म सानो हुँदाखेरि, अब आफ्नो आफ्नो स्वभाव हुन्छ व्यक्तिको, कोही जन्मिँदाखेरि नै हेरेर कसिको हुन्छ, चिथार्न सुरु गर्छन् पहिले आमा बुवाको अनुहार, अनि पछि गएर साथीको, पछि गएर बसको, फेरि बुझाँदै यस्तो छ। मेरो एउटा बानी के थियो भन्दाखेरि, म भगवान्को कृपाले भनौँ परिवार त्यस्तो पाएर कहिल्यै एउटा फोहोर गाली पनि बोलेन, अनि त्यसमाथि पनि फेरि अनि मेरो उल्टै टिफिन खोजेर खाइदिने सबै साथीहरूले, उल्टै पिट दिने, जिस्काइदिने, अरू रुवाइदिने होइन, म फर्केर रोइरहे आउने घर आउने होइन। अनि अलिकति ठुलो भए भए फेरि ठ्याक्कै उल्टा क्या भाइ, फेरि भाइ चाहिँ के गर्ने, क्लासमा दाजेर बस्ने, यो मसँग नहार्ने चाहिँ को, म सबैलाई जित्न सक्छु सक्दिनँ। अनि मलाई देखेर भन्थ्यो भाइले, ल दाई तपाईँको क्लासमा जाऊँ त, कसले तपाईँलाई डिस्टर्ब गर्छ, उसलाई पिटेर आउँछ भनेर। अनि जहिले म झुटो कहिल्यै बोलेन, हामी 3 भाइ बहिनी छौँ परिवारमा, अनि भाइ र बहिनी त 2 समातियो, पुरा एकदम एक्सट्रिमली समातियो, कहिले चक्लेट चोरेर खाँदा, कहिले यो गर्दा, तर मलाई अहिलेसम्म कहिले समातेन, किन जहिले म सही बोल्थेँ, सही किसिमले अगाडि बढ्थेँ। अनि मम्मीलाई चाहिँ म अनि आमा बाउको चिन्ताको विषय के भन्दाखेरि, यो व्यक्ति भविष्यमा कसरी खुट्टामा टेकेर बस्छ, अहिलेको जमानामा झुटो बोल्नै पऱ्यो, एउटाले नठगिकन अर्कोबाट पैसा कमाउन सकिँदैन, अनि कसरी यसो जीवन गुजारा कसरी गर्छ अहिले भविष्यमा गएर, अनि एकदम चिन्ताको विषय। अनि पछि गएर मात्र जब इस्कनमा आएँ, जब थाहा पाएँ कि आध्यात्मिक साधुको जीवन त ठ्याक्कै उल्टो त्यही रहेछ, जति सत्य बोले हो त्यति राम्रो, जति सक्षर हृदयले बस्यो त्यति राम्रो होइन। यहाँनिर कोही छलकपट होइन, ठग्ने, यताको पैसा उता गर्ने, यताको उता केही गर्नै पर्दैन होइन, जे यथारूप छ उसलाई प्रस्तुत गर्नुपर्छ आफ्नो जीवनलाई। त्यही भएर मैले पाएँ कि यो साधु जीवन चाहिँ उत्कृष्ट जीवन छ वास्तव। यदि कोही चाहन्छ कि होइन मलाई कोही लपन छपन गर्नु नपरोस्, झुटो नबोल्नु परोस्, एकदम सत्य किसिमले अगाडि बाँच्न मलाई यो साधु जीवन छ वास्तव। त्यो यो अवसर स्कनमा आएर मात्र पाएँ, यहाँ आएपछि बल्ल सन्तुष्ट बाजे, ल एकदम फ्रिली, ओपनली, पब्लिकली जहाँ पनि बोल्न पाइन्छ। त यो अवसर प्रभुपादजीले हामीलाई दिनुभएको छ है। त यहाँनिर हामी बताइरहेको थियौँ तपाईँहरूलाई कि कसरी ज्ञानको पनि के भएको छ, दुरुपयोग भएको छ। त्यस कारण व्यक्ति अब गार्जियन पनि दिक्क भइसक्यो होइन, कि अब पढाउने त के पढाउने, अब एउटा स्थिति आइसक्यो, अब कि भौतिक ज्ञानको पुरा पतन हुन लागिसक्यो, पुरै कुनै ज्ञान जुन विषय पढे पनि के छ, विध्वंस नै मचाइरहेको छ अहिले। अझ पढेर ठुल्ठुला पढेर मान्छे आइटम बम बनाउँछन्, बन्दुक गोली बनाउँछन् मान्छेलाई। आजकल त नबोलिकनकै गोली नबनाए पनि मान्छेलाई यत्तिकै मारिदिने खालको बोलेरै
मिडियाबाट हेर्नु न कस्तो कस्तो नकारात्मक चिजहरू फैलाइरहेको छ अहिले विशेष म आउँदैछु त्यहाँनिर पनि सो विशेष यो दुरुपयोग भएको छ हरेक शक्ति सामर्थ्यको दुरुपयोग भएको छ बुद्धिको दुरुपयोग भएको छ व्यक्तिको विशेष आफ्नो पनि दुरुपयोग गर्दैछन् चाडपर्व सबभन्दा मेन दुरुपयोग भएको छ आजकलको जमानामा धर्मको दुरुपयोग भएको छ त्यो भनेको चाडपर्वको दुरुपयोग चाडपर्व भन्नुहोस् त दिमागमा मान्छेलाई के आउँछ दिमागमा लुगाफाटो खानपिन तर वास्तवमा धर्म भनेको के हो जुन देवताको जुन भगवान्को पूजा भएछ त्यसको कथावस्तु हुनुपर्ने हो नि तर आजकल के पाउँछ हामीले फिल्मी गीत चल्छ सरस्वती मलाई मैले त लास्टमा पनि मैले एकचोटि बुक डिस्ट्रिब्युसन म्याराथनको मैले बुक डिस्ट्रिब्युसन पनि मैले म थाम्नै सकेन पहिला म आफै पनि सरस्वती पूजा गर्थेँ आफै पनि चन्दा उठाउँथेँ चन्दा उठाएर चाहिँ मूर्ति मात्र राख्थेँ अगाडि अनि रातभरि फिल्म हेर्थेँ भौतिक गीतहरू रातभरि फिल्म हेर्ने अनि भोलि आएको दक्षिणाबाट के गर्ने भागा गर्ने चाहिँ आजकल समाज चलाउनलाई कतिपय सामाजिक संस्थाहरू छ नि उनीहरू पनि गर्छन् अहिले दुर्गा पूजा धमाधम कहाँ बनाइयो नि अब आउँदैछ सो आजकलको व्यक्तिहरूलाई के भएछ सामाजिक संस्था चलाउनुको लागि माध्यम भएको छ धर्म पूजा आजा विधिहरू घरको व्यक्तिहरूलाई पनि के भइसकेको छ भन्दाखेरि जस्ट एउटा खानपिनको एउटा अवसर भएको छ त्यो सबभन्दा बढी दुरुपयोग के भएको छ यो आध्यात्मिकताको भएको छ अनि व्यक्तिहरू के गर्छन् अनि पुरा पूजा ब्यान्ड पार्टी अनि त्यो पुरै अनि भित्र थाहा त्यो सिनेमा हल हो कि पूजा भएर चाहिँ थाहै हुँदैन अहिले जानुहोस् न तपाईँ बाहिरतिर गरेन नि अनि ती पूजा मान्छेहरू माथिएर रक्सी खाएर नाचेर गाउँ गाएर होइन अनि पुरा धर्मदेखि केही मतलबै छैन आजकल त रमाउने बाटो भइसक्यो अब डिस्कोमा गयो भने पैसा तार पैसा आफ्नो तिर्नुपर्छ बरु टक्कै एउटा मूर्ति राखौँ अगाडि कुन पर्व आइरहेको छ चाडपर्वहरू अनि धन्नमा डोनेसन उठाउँ घर घरमा गएर ल हजुर यो पूजा गर्नु पऱ्यो भनेर न त्यहाँ कुनै कथा हुन्छ न त्यहाँ कुनै प्रसाद खुवाइन्छ के गरिन्छ थाहा छैन बिस्तारै अनि त्यो पैसा पछि बाँड्छ नि संस्था चलाइरहेछ हद यतिसम्म भयो कि भागवत कथा गरेर व्यक्ति के गर्न थाले अब आफ्नो आफ्नो घर बनाउन थाले भागवत कथा गरेर अब जीविकोपार्जन गर्न थाले यही आध्यात्मिकताको प्रयोग गरेर व्यक्ति हस्पिटल बनाउन थाले अब किन यो यो विशेष परिस्थिति चलिरहेछ अरे सबै अनि त्यसमाथि पनि के भयो यतिसम्म भयो कि कुनै व्यक्तिलाई कहीँ यस पाएन कृति पाएन अब साथी भनेर यस भन्न मन लाग्यो आजकल अब अस्ति भन्नुभएको थियो प्रभुजीले आजकल जो पनि मोटिभेसनल स्पिकर बच्चा बच्चाले आजकल युट्युबमा के भन्छ भिडियो अपलोड गर्छ आजकल अनि मचाउँ भरे मैले यतिकै बसिरहेको थिएँ तल होइन एउटा बच्चा एउटा बाबु आएछ दुईजना अनि हुन्छ दाई मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् न भनेछ अनि मैले भने तपाईँको च्यानल छ र म त भर्खर रिसेन्टली अहिले भर्खरै मात्रै मिथोलोजी च्यानलबाट आइरहेको छु कता भन हाम्रो च्यानल तर ती बच्चा भर्खर सात छ कि सातमा पढ्ने अनि एउटा साथीले चाहिँ राम्रो मोबाइल होइन मोबाइल किनेछ अनि उ चाहिँ डान्स गरेर हाम्रो फिल्डमा क्या यहाँनिर पुरा एकदम गीत बजाएछ अनि डान्स गरिरहेछ अनि खिचिरहेछ फेरि अब त्यो व्यक्तिको त्यो बच्चाको सब्सक्राइबर छ 1000+ होइन तर हामी राम्रो कुरा बोलौँ न कति छ सब्सक्राइबर सो भनेको चाहिँ अहिले के छ मिडियाको सबभन्दा अर्को अघि बेला बताएछ सोच्छ उहाँ बच्चा बच्चाले आजकल त्यो त्यो कुराहरू बुझिरहेछ होइन सब्सक्राइब गर्ने यो गर्ने पहिला जमाना चाहिँ जब व्यक्ति मेहनती भएर जाग्रियो भएर पैसा कमाउँथ्यो खेतीपाती गर्थ्यो जीविका एकदम एउटा मेहनती थियो त्यसपछि सब मान्छे कसले खेतीपाती गर्ने भयो डक्टर इन्जिनियर बन्ने टक्क अफिसमा बस्ने साइन हान्ने हो मान्छेलाई लुट्ने हो बुद्धि लगाएर त्यस्तो जमाना आयो होइन हेर्नु न ब्याङ्क ब्याङ्क 50 ब्याङ्क चाहिन्छ जब त्यस चलाउनलाई 1000 स्कुल चाहिन्छ पढ्नको लागि गल्ली पछि यहाँदेखि माथि गयो भने त्यहाँ 100-200 दोकान छ त्यति दोकान चाहिन्छ मान्छेलाई के अरे जनसङ्ख्यालाई म्यानेज गर्नलाई तर सबैजना जो पनि बिजनेस गरिरहेछ जो पनि स्कुल खोलिरहेछ जो पनि होइन के केही न केही मिस्टेक छ वास्तवमा संसारमा के भइरहेछ हेरिरहेछ केलाउनु अलिकति होइन सो तर खेतीपाती जागिरी मेहनत कोही पनि गर्न चाहँदैन होइन हुँदा हुँदा यतिसम्म भयो कि अब अफिसमा काम गर्ने पनि छोडिसकेँ अब सब युट्युब भिडियो बनाएर बसिरहेको छ घर घर होइन सो अहिले अहिलेको यस्तो भिडियोमा नै भइसक्यो कि बच्चादेखि सबै चिजहरू के भइरहेको छ अब त्यो दिन पनि गइसक्यो अब टक्क भिडियो अपलोड गर्ने हो टन्नै सब्सक्राइबर बनाउने हो अनि मिलियनका मिलियन डलर पैसा कमाउने म अचाउँ परेँ जुन मिडियाले आज समाजमा राम्रो चिज फैलाउनु पर्ने आज हामी कति समाचारहरू सुन्छौँ आज तपाईँ फेस जे पनि युट्युबर हेर्नुहुन्छ आजकल पैसाको बल नराम्रो चिज झन्डेरै फैलाइन्छ थाहा त बुस्टिङ सिस्टम आएको छ नि थाहा होइन तपाईँ राम्रो नराम्रो मतलब छैन जसले पैसा पेल्नुहोस् त्यहाँनिर मजाले जति पनि लाखौँ करोडौँ मान्छे त एकैचोटि तपाईँले तपाईँको फोटो कहाँ पुर्याउनुहुन्छ त्यहाँ पुऱ्याइदिनु सक्छ त्यही भएर कहिले काहीँ हामी भक्तहरू नै युट्युब चलाउँछौँ चाहे फेसबुक चलाउँछौँ त्यो चलाउँदाखेरि त्यसले के आउँछ हामीलाई चाहेको चिजहरू आउँछ नआएको चाहेको चिजहरू कुन कुन पोस्टरहरू आउँछ
होइन इभन तपाईँले लिमिटेड तपाईँले फ्रेन्ड रिक्वेस्ट गर्नु भएको छ त्यहाँ पनि नजाने चिजहरू कहाँबाट आउँछ त्यो सबै. सो अहिलेको जमाना यस्तो मिडिया नै सबभन्दा जन अर्को दुरुपयोग भइरहेछ. किन? किनकि व्यक्तिभित्र यो काम क्रोध लोभ थियो. पहिला भन्थ्यो ओ कोही वेश्यावृत्ति गऱ्यो कोही के, आजकल त अर्को किसिमको, आज त मिडिया भइसक्यो सबै चिजहरू. होइन पहिला कुनै वेश्यालय खोल्नु पर्थ्यो, आज खोल्नै पर्दैन, सिधै सिधै युट्युबमा हाल्नुपर्छ. कसै ती वेश्यालय पनि फ्रीमा पाइन्छ त्यहाँनिर पनि. सो व्यक्तिको चेतना यति खराब गरिदिइरहेछ, यति खराब गरिदिइरहेछ कि अब त्यो त्यो गयो, त्यो दिनै गयो क्या. त्यहाँ सबै चिज हातमा बसेपछि सबै चिज पाइन्छ, त्यहाँ सबै चिज. त यो विशेष दुरुपयोग भइरहेछ संसारमा. सो मैले भनौँ यो सबै सबै भन्नुको उद्देश्य के छ भन्दाखेरि, यदि साँच्चै हामी प्रचार गर्न चाहन्छौँ भने, हामी संसारमा प्रचार गर्न चाहन्छौँ, साँच्चै भक्तिको यो विशेष अभियानलाई अगाडि बढाउन चाहन्छौँ भने, भक्तहरू पनि मिडियामा जानैपर्छ. जब त्यो फुच्चेले त्यो डान्स राखेर त्यो मिडियामा जान्छ भने हामी किन जाने मिडियामा? र अचम्म कुरा के छ, मैले रिसर्च गरेँ आज बिहान उठेर. आज मैले जब गरेँ, आज मिडियामा बसिरहेको थिएँ आज. अनि मैले पत्ता लगाएँ कि युट्युबमा सबभन्दा बढी सब्सक्राइबर च्यानलहरू के छ त, टप 10 सब्सक्राइब च्यानलहरू हेर्न चाहनुहुन्छ कुन कुन छ? सर यही हेर्नु चाहिँ एक्चुअली कतिपय व्यक्तिहरूले भन्छन् कि भागवत कथा भनेको सम्पूर्ण भागवतको भगवान्को चर्चा हुनुपर्ने. विश्वास गर्नुहोस् यो पनि जीवनकै चर्चा हो है. त्यही भएर मलाई अन्यथा नलिनु होला भक्तहरूले कि ला प्रभुजीले के बताउनु थालेछन् अरे, होइन. तर यो रियालिटी हो, संसारलाई बुझ्न चाहिँ एकदम जरुरी छ. सो मैले खेलाउँदै गएँ. अनि नम्बर वान च्यानलको नाम छ टी सिरिज, जसको फलोवर छ 158 मिलियन. कति? 158 मिलियन है. कति भन्नु मिलियन, करोड अरब के हुन्छ, लगभग त्यति धेरै छ. दोस्रो छ यो, म एसेन्स म दिन्छु तपाईँलाई, यो सबै मैले के लिन खोजिरहेको खास भनेको, मतलब व्यक्तिलाई संसारमा म्युजिक मनपर्छ भनेको, नाच्न गाउन मनपर्छ. हेर्नुहोस् अर्को, हेर्नुहोस् है, म स्कनसँग सबै जोड्ने वाला छु लास्टमा गएर. अर्को पार्ट चाहिँ ध्यान दिएर सुन्नु होला, नातिकन एकदम प्लिज, होइन. र के भन्छ, सेयर गर्न त मैले भन्नै पर्दैन, होइन, थाहै छ तपाईँलाई. अर्को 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 छ, अर्को रहेको छ पिडिपाई भन्ने छ क्या. यो यो च्यानलमा के गर्दो रहेछ भन्दाखेरि, व्यक्तिहरूलाई के सिकाउँदो रहेछ, भिडियो गेमहरू जति पनि आउँछ नि बजार संसारमा, गेमहरू हेर्नु भएको छ नि, भिडियो गेमहरू जुन इन्टरनेटमा खेल्छ नि गेमहरू, त्यो गेम कसरी खेल्ने त्यो सिकाउँछ, क्यान इमेज. अनि त्यसको फलोवर्स र सब्सक्राइबर कति छ भन्दाखेरि 107 मिलियन छ. हामी कुरा गरिरहेछौँ होइन, हजारमा 100 जना सब्सक्राइब गरिदियो भने भनेर, 107 मिलियन. यदि उनीहरूले केही पोस्ट गरे एकचोटि भने एकै सर्टमा 107 मिलियनको मोबाइलमा जान्छ अन गर्न साथ. अब हामी प्रचार गर्छौँ, कृष्णको फोटो पोस्ट गर्छौँ, र हामी कीर्तन पोस्ट गर्छौँ, कतिलाई जान्छ? सो विश्वास गर, प्रचारको लेभल हामी कुन लेभलमा जानुपर्ने हो, र यिनीहरूले यो 10 वर्षभित्रमा गरेको छ, 5-7 वर्ष 10 वर्ष. जो जुन टिसरी च्यानल छ यो 10 वर्षभित्रमा, जबकि सबभन्दा लोएस्ट टिसरी च्यानलै थिएन युट्युबमा, 10 वर्षभित्रमा एकैचोटि 158 मिलियनमा पुगिसक्यो. त्यहाँ के गर्छन्? त्यही कामुकता भिडियोहरू बनाउँछन्, नाचगान गर्ने, रमाउने, यता हो त्यस्तै होइन. कतिवटा हुन्छ, टु मे मे अर दिल, यही हो, म तिमी र प्रेम, यही हो, यही नै छ त्यो भित्र पुरै. यही हेर्नको लागि मान्छे यति ललाइ छन् वास्तवमा. अब हामीले पनि दिन खोजेको त्यही हो, भगवान् म र भक्ति, म भगवान् म र भक्ति. तर खोइ त हाम्रा सायद हामीमा के कमजोरी हो त, यो सिक्ने एकदम जरुरी छ. अब त्यो दिन गयो सिम्पली होइन, बेसुरा भएर म्युजिक नजानेर कीर्तन यस्तो सुन्नेवाला छैन संसारले. यदि प्रचार गर्नु छ भने हामी पनि त्यही लेभलसँग लड्नुपर्छ. त्यही भएर सोचौँ हामी कुन लेभलमा छ र कति मिहिनेत गर्न बाँकी छ. मैले पहिला नै बताएको थिएँ भक्तहरू, हामी सबैजना एकदम मिहिनेत गर्नुपर्छ यदि प्रभुपादजीको अभियानलाई बचाउन चाहन्छौँ भने. हरेक चिजमा पर्फेक्सन एक्सपर्ट हुन जरुरी छ, र एउटा भक्तको गुणै एक्सपर्ट भन्नु वास्तव. सो मैले बताएँ, पहिलो म्युजिक छ, दोस्रो चाहिँ के छ, गेम छ. सो म सोचिरहेको छु अब भक्तिमा पनि हामीले यहाँ गेमहरू पार्कहरू खोल्ने बेला आइसक्यो अब मन्दिरभित्र है. सो अब सोच्नुपर्छ कसरी आध्यात्मिक चिजलाई पनि गेमिङ दृष्टिकोणले कसरी सिकाउने व्यक्तिलाई. तेस्रो पक्ष, तेस्रो छ सबभन्दा बढी एकदम हिट युट्युब सब्सक्राइबर भनेको चाहिँ, यो चाहिँ छ कोको मेलन भनेको छ. यो भने के हो थाहा छ, यसको चाहिँ सब्सक्राइबर भनेको 97 मिलियन, 57 मिलियन, 97 मिलियन छ. यो च्यानल भनेको कस्तो थाहा छ, बच्चाहरूको लागि. यहाँ भागवतले भनिरहेको छ कि कौमारौ आचरित प्रज्ञा, हामी यहाँ माइकबाट घोकै घोकै छ, फुके फुके छौँ. अरे भाइ, बच्चैदेखि सिकाउन धार्मिक चिज, बच्चैदेखि उसलाई सिकाउनुपर्छ देख्दैन. जबकि यही चिज भौतिक चिज सिकाइरहेछ बच्चैबाट यो च्यानलले, त्यही गरिरहेछ कि ताकि यो बच्चा जब ठुलो होस् ड्रिङ्क्स अटोमेटिक उसको हातमा बिस्किया होस्,
अटोमेटिक हातमा चुरोट आओस्, अटोमेटिक उसले वेश्यावृत्ति गर, अटोमेटिक मतलब यो संसारमा ऊ प्रोडक्सनको लागि उसले बच्चैदेखि नै यो चिजहरू सिकाइरहेछ होइन, ज्ञान गुरुको कुरा पनि सिकाएको छ यसबाट, त भनेको चाहिँ बच्चैबाट यो बच्चाको च्यानल हो। अर्को छ लगायत सेट इन्डिया छ, सेट इन्डिया भनेको सोनी च्यानल छ नि, यो चाहिँ फोर्थ नम्बरमा छ। यो च्यानल चाहिँ किन हिट भयो भन्दाखेरि कमेडीले गर्दाखेरि होइन, कपिल शर्मा सो सुन्नुभएको छ नि सर, थाहा छैन मलाई यो क्लासपछि कस्तो कस्तो फिडब्याक आउनेवाला छ, तर हामीलाई स्टिल म सिकाउन के होइन, आजकल मान्छे हाँस्न चाहन्छ, रमाउन चाहन्छ, भक्तहरू पनि जोकर बन्नु पऱ्यो। हेर्नुहोस् व्यक्तिहरू आजकल हाँस्न बिर्सिसक्यो, घरमा कोही रमाउँदैन नि, त्यही भएर आजकल सबैलाई के चाहन्छ, कमेडी सो सबभन्दा बढी चल्छ आजकल टिभीहरूमा, किन घरमा हँसाउनेवाला छैन, घरमा मान्छेसँगै भए पो हाँस्छ त खेल्छ नि, बुवा पनि बाहिर, आमा पनि बाहिर, बच्चा पनि बाहिर, घर मात्रै छ त्यहाँ होइन, घर त आफै हाँस्दैन, घर हाँस्छ त कहिले जब परिवारसँगै आउँछ नि। र अचम्म कुरा आजकल सबै कार्टुन भइरहेको छ जिन्दगी नि, कमेडी सो हेर्नुमा छ, मैले 50 कमेडी सो हेरेँ, चेक गरेँ कुन कुन कमेडी एकदम हिटेड कमेडीहरू के छ युट्युबमा, म पनि युट्युब चलाउँछु, तर म यसरी तपाईँलाई सिकाउनु खोजेको कि के हो वास्तव संसार के छ अहिले, त्यहाँ गएर हेर्छु कमेडीमा के हुन्छ, जो हँसाउँछ त्यो मान्छे हाँसेको कहिले देखाएको छ, मरिकै हाँस्दैन, ऊ बोलेर संसारलाई हँसाउँछ तर ऊ कहिले हाँस्दैन, तर व्यवहारिक जीवन त्यस्तो हुन्छ, व्यवहारिक जीवनमा त आफूलाई अरूलाई हँसाउँछ, आफू पहिले हाँस्नुपर्छ। अब त्यस्तो चिजप्रति मान्छे के छन्, 86 मिलियन मान्छेले फलो गर्छ, सब्सक्राइब गरेर। अर्को हेर्नुहोस् WWE हेर्नुहोस् है, मैले यो कुराहरू किन बताएर भने, व्यक्ति भागवत कथामा बस्छन् तर बाँकी अधिकांशसम्म यही चिजहरू हेरेर बस्छन्, सो मैले त्यही कुराहरू यहाँ भागवत कथा 1 घन्टामा खोलिदिएको सबै चिजहरू, 1 घन्टा भागवत कथा सुन्नलाई 5 मिनटको आध्यात्मिक चिज सुन्न सक्दैन, हेर्न सक्दैन, तर त्यही WWE आओस् त, कपिल शर्मा सो आओस् त, घन्टो लाएर बसिन्छ मान्छे बाहिर, जो पनि त्यहाँ झुन्डेर मजाले कमेडीमा हेर्दै बसिदिन्छ, तर भागवत कथा स्किप गरेर स्पिडमा जान्छ आज होइन, नर्मल स्पिड होइन, होइन चाँडै इन्फर्मेसन चाहियो होइन, यो विडम्बना यो संसारको वास्तवमा, साँच्चै हामी कुन बाटोतिर गइरहेको छ, यो आफूले खेलाउन जीवन एकदम जरुरी छ जस्तो होइन, सबै खेलाउँदै गएँ सो अगाडि WWE आजकल मान्छेलाई फाइट मनपर्छ एकदम, अनि त्यहाँ फाइट हेरेपछि त घरमा अब मेरो भाइले मलाई सिकाएको के दा, यहाँ आउनुहोस् न एकचोटि, मलाई याद छ, मैले आफूलाई पनि सेयर गरेको थिएँ, मेरो भाइले WWE हेर्दो रहेछ, झगडा पऱ्यो भने, झगडा परेन भने पनि के भन्छ, आउनुहोस् न दाइ तपाईँलाई म लक लाएर सिकाउँछु, कस्तो तपाईँ खुत्किन सक्छ भने सबैले मलाई के गर्छ, यताबाट हात छिराएर यता घाँटी उनीहरूले त्यो होइन घाँटीलाई पुरै ऊ गरेर लक लाउने के उसले, दाइलाई उम्किनुहोस् त, कस्तो लागिरहेछ तपाईँलाई, त मैले भने ठिकै लागिरहेछ, अहिले अहिले सही मुडमा त लक लगाइरहेछ, बिग्रेको मुडमा कसरी लक लगाउँछ होला भने, मलाई मतलब सही मुडमा त लक लगाउन सिकिरहेछ मसँग भने, सो यही विडम्बना छ घरमा, घर घरमा आजकल लक लगाउन सिकिरहेछ मान्छेले, एउटा त यस्तो लक, अर्को चाहिँ गेट लक, कसैलाई चित्त बुझेन भने के गर्छन्, गाउँ गाउँ हुन्छन्, ढोका लगाउँछ, खाना खाँदैन भने बुवा आमालाई हिप्नोटाइज गरिदिन्छ, नदिन म सुसाइड गरिदिन्छु भन्छ आजकल बच्चा बच्चाले भन्छ, अनि बुवा आमालाई पुरा एक्सप्लोइट गर्छन्, दुरुपयोग गर्छन्, धनको बुवा किनिदिनुहोस्, किन्दैन भने म मरिदिन्छु, अब फेरि बुवाको पनि त्यस्तै आसक्ति छ छोराछोरीप्रति, मर्न जान गरे के ठुलो कुरा, अर्को बच्चा जन्माउला नि बरु होइन, अनि दुःख कुरा के, फेरि गृहस्थ पनि त्यस्तै परे, कलिका गृहस्थ एउटा बच्चा जन्माउँछन् अनि आसक्ति भइहाल्छन् मेरो, कमसेकम 10 बच्चा जन्माउनु नि, अनि माइन्ड चाहिँ पिसफुल हुन्थ्यो, एउटा भागे भागोस्, एउटा चोरी गऱ्यो होइन, एउटा जेलमा गए जाओस्, तर आफू चुपचाप बस्दै शान्त भएर, कमसेकम त्यो 10 एउटा कमसेकम धार्मिक छोरा बन्थ्यो होला, अनि त्यसले तारिदिन्थ्यो तपाईँलाई, अब एउटा छोरा जन्माउँछ, 2 छोरी छ, अब त्यसमा पनि अब त्यो उसले एडभर्टाइज गरिदिन्छ हामीलाई, सो बुझ्नु एकदम जरुरी छ होइन, सो यो अहिलेको संसार छ वास्तवमा, सो यो दुरुपयोग हरेक दृष्टिकोणले भएको छ होइन, सो एकदम त्यही भएर पहिलाको गाडी छैन, अहिलेको गाडी धेरै फरक छ, एउटा छोरा चाहिँ बाहिर गएको छ, कसले के गरे, 2 टेन्सनमा बसिरहेको छ, पहिला एउटा मरे पनि गए पनि जे भए पनि ल ठिकै छ, एउटा 2 त कोही न कोही एउटा साधु बन्छ भन्छ, अहिले त साधु दिनु पनि गाह्रो लाग्छ, होइन प्रभुजी एउटै छोरा छ कसरी भक्त ब्रह्मचारी बनाउने भन्छ, त्यो किन 5 जन्म आएको थिएन सुरुदेखि, एउटा गयो ब्रह्मचारी बनाउँछ एउटा होइन जस्तो लाग्दा होइन, यो चिज सो यो दुरुपयोग विशेष, सो मैले ओभरअल भन्नु खोजेको के छ भन्दाखेरि, अहिलेको विशेष मिडियामा आजकल व्यक्तिहरूलाई यो चिजको रुचि छ होइन, सो यो त्यही भएर अब भक्तहरू के गर्नु पऱ्यो भन्दाखेरि, यो सब बिचमा मैले बताएँ अघि समस्याहरू, सो मसँग टन्नै लिस्ट छ, यति बनाउनलाई मलाई 3 घन्टा लागेको थियो बिहान, सो लाइक डिफ्रेन्ट छ है, सो मिसयुज
चाडपर्वको भनिहालेँ। सो विभिन्न किसिमको अहिले के छ मिसयुजहरू भन्छ। अझ प्रेमको त मैले भनिहालेँ अघि नै होइन, सबैले एकअर्कालाई के गर्छ इन्सपायर गर्छ, नगर्ने म खाँदै खाँदिनँ, म गर्दै गर्दिनँ, म सुसाइड गर्दिनँ, दुनियाँ किसिमको। सो मैले यो सबैको समाधान कहाँबाट पाएँ भन्दाखेरि प्रभुपादजीको विशेष स्कुल अभियानबाट। यदि एउटा विद्यालयलाई राम्रो बनाउनु छ, अहिलेको शिक्षा प्रणालीलाई, परिवारलाई राम्रो बनाउनु छ, देशलाई राम्रो बनाउनु छ, यदि कसैलाई, यदि विशेष संसारमा एउटा विशेष राम्रो बनाउनु छ भने हरेकले स्कुलको फलो गर्न एकदम जरुरी छ। किन शिल प्रभुपादजीले यो स्कुलको स्थापना गर्नुभयो, साथ बुँदा दिनुभएको छ नि, उद्देश्यहरू छ कि छैन, छ यसलाई हेर्नु। मैले सबै चिजको समाधान छ तपाईँलाई यो बुधारबाट। पहिला समस्या के छ, जुन अघि मैले भनिसकेँ, विश्वमा अशान्ति फैलिरहेछ, हरेक चिजको अपग्रेड छ, टेक्नोलोजी आएछ, होइन, सब चिज एकदम फर्स्ट क्लास छ, तर मान्छे थर्ड क्लास छ, होइन, परिवार थर्ड क्लास हुँदै गएर, सबै चिज थर्ड क्लास हुँदै गइरहेको छ। किन त्यसको, त्यही भएर प्रभुपादजीले हामीलाई के जानुभएको छ, यही भागवत गीता ज्ञान, जुन संसारमा ऐतिहासिक रूपमा के भएको थियो, सबै पाठ गीता दानको रूपमा भइसकेको थियो। मलाई यहाँ चाहिँ एउटा रुचि घटना, जतिखेर मेरो हजुरबा बित्नुभयो र मैले बुवाले भने, मम्मीले भन्नुभयो कि ल गीता दान गर्नु पऱ्यो, सो मैले ठिक छ मम्मी गीता दान गरौँ नि त, अनि कतिवटा गर्ने, अनि मैले भने 108 गर्नुहोस्, कति पर्छ, अनि मैले 38,000 पर्छ, अनि 38,000 अनि कहाँबाट पर्छ 38,000 गीताको दान, अनि मैले भने खै हाम्रो त तराईमा पाइन्छ, 2 रुपियाँमा गीता पाइन्छ, 5 रुपियाँमा गीता पाइन्छ, अनि मैले त्यो विधिको लागि मात्र गीता दान गर्ने कि मेरो हजुर, अनि त्यस्तो गीता दान गरेर को तर्छ त, कोही पनि तर्दैन, लिने मान्छे पनि तर्दैन, सुन्ने मान्छे पनि तर्दैन। किन भने चाहिँ आजकल धार्मिक पनि के भइदियो, विधिवत रूपमा मात्र भइदियो कि, गाई दान गर्नुपर्छ, अब गाई दान गर्ने होइन कि, पहिला त मान्छे गाई किनेर गाईको सारा जिम्मेवार लिन्थ्यो, मेरो आमा बित्नुभयो, मेरो आमाको नाउँबाट यो गाई, यो बाछो चाहिँ मन्दिरलाई अथवा कोही वैष्णवलाई, अनि यो गाईको चाहिँ पुरै पोषण मेरो जिम्मा। आजकल त मान्छे मर्दाखेरि एकचोटि दान गर्छ, त्यसपछि गाई मऱ्यो कि कहाँ गयो के मतलब छैन, त्यो होइन नि त। सो हरेक चिज विकृति आइरहेछ वास्तव। तपाईँले, म अर्को सेमिनार लिएर आउँदैछु, म संस्कृति कि विकृति भनेर आउँदैछु म नेक्स्ट टाइम, होइन सर, भनेको चाहिँ मतलब सो अहिलेको चिज चाहिँ जे पनि मिसयुज भएको छ। अनि मैले मलाई भने कि गीता दान गर्नु छ भने प्रभुपादजी गीता दान गर्नुहोस् न, एउटा दान गर्नुहोस् भर, त्यही एउटा किताब पढेर मान्छे भक्त भन्छ। अहिलेको समाजको त्यही छैन, घर घरमा गीता छ, घर घरमा मान्छे कोही कोही त यस्तो पण्डित परिवारमा जन्मेको छन् कि 7-8 श्लोक घोकाएर भनिदिन्छ पुरै घोकेर, तर फलो गरेर छैन नि। कतिवटा वैष्णव उत्पन्न गरेर छ आजकल बजारमा, होला हजारौँ किसिमको गीताहरू छन्, तर कतिजना भक्त बनाउन सकेको छ भनौँ न, छैन नि। र सबभन्दा अघि मैले बताएको छु, इभन आध्यात्मिक जीवनको दुरुपयोग गरे व्यक्तिहरूले, गीता पब्लिस गर्छन्, गीता पढेर, किनकि मान्छे धार्मिक छन्, आध्यात्मिक छन्, अनि त्यही गीता पढेर मान्छे हजारौँ फलोवर बनाउँछन्, अनि त्यही गीताबाट के भन्छन्, भगवान् छैन, भगवान् निराकार हो, मै भगवान् हो, यो गीता सीता छ नि, यो पढ्नु पर्दैन, अब मेरो किताब पढ्नुहोस्। पहिले दाम कमाउने, नाम कमाउने, अनि पछि गएर के गर्ने, गीतालाई लातान दिने, त्यस्तो कतिपय गुरुहरू छ। सबै यसरी नै के गर्यो, संस्कृतिलाई के गर्यो, पुरा एकदम दुरुपयोग, म्याक्सिमम् गीताकै मिसयुज गर्यो, गीताको समेत मिसयुज गर्दा, क्यान इमेजिन, जुन व्यक्तिको श्रद्धा थियो, अलिकति पनि बाँकी थियो, अलिकति धर्मप्रति कर्मप्रति जुन श्रद्धा थियो, श्रद्धा पनि नष्ट पार्थ्यो अहिले। आजकल मान्छे उल्टे त्यही हिन्दूले क्वेसन गर्छ, भगवान् होइन, आजकल सबभन्दा दुःख कति लाग्छ, कुन भिडियो हिट हुन्छ थाहा छ, कृष्ण भगवान् हिट हुँदैन, कृष्ण सैतानमा बढी भिडियो हिट हुन्छ, कृष्ण भगवान् भनेर राख्नुहोस् त्यहाँ पोस्टमा, हेडिङमा, मान्छे हेर्दैनन्, तर कृष्ण सैतान भनेर राख्नुहोस् त लाखौँले हेर्छ, त यस्तो जमाना आइसक्यो, होइन। सो कति दुःख, मलाई त दिक्क लागिसक्यो, आज म बिहानदेखि सोचेको थिएँ भगवान् छाँडो लिएर जानुहोस् न, बेकार लागिसक्यो मलाई, जान्छु पुरा एक्सट्रिम है, भगवान्को नाममा पनि, भगवान् पनि अपमान गरेर मान्छे आजकल भिडियो बनाइरहेछ, आजकल लाज पनि लाग्दैन, र मुखबाट कसरी त्यो बोल्न सक्छ कि, जुन सृष्टिकर्ता स्वयं भगवान्ले यो संसारमा यो आँखा दिएछ, एकचोटि खोज्दै भने त बस खत्तम, जुन आँखाले यत्रो मोबाइल चलाएर बसिरहेछ, रमाइरहेछ, सबै इन्द्रियले, सबै भगवान्को हातमा जे पनि छ, त्यही भएर मेन दुःखको कारण यही हो, मिसयुज गरिरहेछ सब चिज। सो प्रभुपादजीले के दिनुभयो, हामीलाई स्कुल स्थापना गर्नुभयो, जुन स्थापना पहिलो उद्देश्य के छ कि सिस्टमेटिक रूपमा प्रचार गर्ने, जुन कि आज स्कुल होइन, हाम्रो आजकल बच्चा बच्चाले कन्भिन्स गरिदिन्छ हाम्रो स्कुलको भक्तले कृष्ण भगवान् भनेर, त ठुल्ठुलो पण्डित चाहिँ बरु कन्फ्युज छ, कृष्ण भगवान् हो कि शिव भगवान् भनेर, अनि पुरा लजिक सच इन्ट्रेस्टिङ छ हाम्रो स्कुलको। मैले सबभन्दा बढी स्पेसियली लागेको थिएँ जुन म जनकपुरमा जन्मेर 20 वर्ष त्यहाँ जानकी मन्दिर दर्शन गरेर पनि भगवान्को कन्फ्युजन थिएँ, स्कुलमा आएको 7 दिनमा मलाई पुरा थाहा भइसक्यो भगवान्को छ, लजिकको साथ शास्त्र अनुसार सबै चिजको प्रमाणिक प्रभुपादजीले हामीलाई दिनुभएको छ यो विशेष, तर के आफूसँग मात्र राख्ने यो ज्ञान, अरू नबाँड्ने, त यही ज्ञान बाँड्न यो विशेष यो अब आउँदैछ। मैले दसैँमा स्किम ल्याउनु खोज्दै ल्याउन पाइनँ, तर तिहारमा ल्याउँदैछु म,
होइन सो तिहारमा तपाईँ जो जो भेट्छ कमसे कम ए बाबा यत्रो पैसा कमाएको छ, एउटा गीता कति पर्छ? 350 रुपियाँ पनि पर्दैन। यति लोभी भइहाल्यो हामी कि एउटा गीता पनि दान गर्न सक्दैन। मलाई चाहिँ हरेक महिनामा सङ्कल्प गर्नुपर्छ हरेक भक्तिले कि म हरेक महिना एउटा नयाँ मान्छेले एउटा गीता दिन्छु, कमसेकम यति कृतज्ञता गरौँ प्रभुपादजीप्रति। जब भक्त दिन चाहँदैन बाहिरको मान्छेलाई हामी स्पोन्सर खोजेर हिँडिरहेको हुन्छ, प्रभुजी गीता दान गरौँ न, गीता गरौँ न। ए बाबा जो भक्त दीक्षित भइसक्यो उहाँले पनि महिनामा कमाएका त्यो पैसाबाट एउटा गीता दान गर्न सक्दैन। उनी हामी कस्तो किसिमको भक्त भयो हामी सबैजना? सो जुन कि प्रभुपादजीले गरे यस्तो मेहनत गरेर दुःख खुन पसिना गरेर बनाएर पब्लिस गरे फालाफाल वालछाले गीता पब्लिसिङ गरे हामीसँग छ। सो यो एउटा यदि साँच्चैको माया गर्छ हामी सबैले कि त उसलाई बेचेर दान गर्नुहोस् कि त आफैले कमाएको धनबाट दान गर्नुहोस्। तर गर्नै पर्छ, हरेक भक्तले एउटा गीता त मिनिमम गर्नुपर्छ, अनि बल्ल हामी कृतज्ञ हुन्छ प्रभुपादजीप्रति। त्यो यो विशेष पहिलो उद्देश्य, जसले अनि यो ज्ञान पाएपछि मान्छे क्लियर हुन्छ यो भौतिक संसार वास्तवमा दुःखालय होइन। र यसरी ठगिनबाट जोगिन्छ गुरुको। आजकल मैले यो वाट्सएप क्लासबाट आजकल मान्छेले मलाई कन्भिन्स गर्छ, उल्टै फोटो पठाउँछ, गुरुजी यो लेक्चर हेर्नुहोस् त पक्का यो ढोङ्गी रहेछ। मैले भने मलाई किन पठाएर? होइन गुरुजी तपाईँलाई अस्ति बताउनु भएको थियो नि लेक्चरबाट गुरुको गुणहरू के हुन्छन्, अनि त्यो लेक्चर सुनेर मैले चेक गरेको यो मान्छे त पक्का ढोङ्गी रहेछ गुरु त, जब कि हजारौँ सब्सक्राइबर छ, लाखौँ सब्सक्राइबर्स। सो प्रभुपादजीले त्यही गर्नुभयो कि आफ्नो ज्ञानद्वारा हामीलाई आँखा खोलिदिनु भएको छ शास्त्रबाट कि पढ्नुहोस्। हामी कसैलाई भन्दैन कि तपाईँ हरेकृष्ण हुनुपर्छ भनेको छैन, गीता पढ्नुहोस् न, त्यो पढेपछि थाहा हुन्छ भगवान् को छ, जीव को छ, प्रकृति के छ, सब थाहा हुन्छ, यथा रूपमा थाहा हुन्छ, ताकि हामी ठगिँदैन। त्यो पहिलो उद्देश्य छ। सो मैले भन्नु खोजेको त्यस्तै सुयो जति पनि प्रभुपादजीको जुन स्कन्दको जुन उद्देश्यहरू बनाएको छ सातवटा उद्देश्य एकदम युनिक युनिक उद्देश्यहरू छ। त यो उद्देश्यलाई यदि हामीले केलायौँ सुश्री राधा गोविन्दानी गर्णिता जगन्नाथ बलदेव सुभद्र महारानी कि त यिनै यी उद्देश्यहरू यदि केलाउँदै जानुभयो भने हेर्नुहोस् अचम्म मलाई कतिखेर लाग्यो थाहा छ, अघि जुन मैले बताएँ नि युट्युबको सबभन्दा हाइएस्ट होइन च्यानल कुन थियो? टी सिरिज, जसले म्युजिक सुनाउँछ। अब हेर्नुहोस् चैतन्य महाप्रभुले हामीलाई के दिएको छ, स्वयं भगवान्ले नै हामीलाई सङ्कीर्तन दिएको छ, जो कि अहिलेको टाइममा पनि मान्छेको सबभन्दा रुचि नाचगान हो नि, हो कि होइन? तर हामी नाच्दै गाउँदैनौँ होइन। सो चैतन्य महाप्रभुको जुन यो अभियान छ सङ्कीर्तन अभियान, यो यज्ञ स्वाहा देखिँदैन आजकल के देखेँ, जसलाई पनि नाच्न गाउन मन लाग्छ। सो मैले देखेको यदि हामीहरू पनि यिनै चैतन्य महाप्रभुले दिएको अभियानलाई शिल प्रभुपादजी मान्छे लाज मान्छ बाटोमा कीर्तन गर्नलाई, घरमा पनि कीर्तन गर्दैन, तर प्रभुपादजीले अमेरिकामा गएर अमेरिकनलाई बाटोमा धोती कुर्ता लगाएर तिलक लगाएर कीर्तन लाउन सिकाउनु त खोइ हामीले गरेको। मलाई जहाँसम्म लाग्छ पतिपुको जुन इच्छा छ 77 जिल्लामा गर्ने प्रचार, त्यो इच्छा त प्रचारको पहिलो स्टेज त हामी सबैले लिन सक्छौँ अहिले पनि मिडियाको मार्फत। मैले अस्ति हामीले भर्खर महाविष्णु महाराजको व्यास पूजामा हामीले पत्ता लगाएको थियौँ कि हरेक जिल्लामा कोही न कोही भक्त अलरेडी छ। अब त्यो भक्तलाई कीर्तन गर्ने के गाह्रो? चारजना यसो प्रचार गर्ने, त्यो प्रचार हामीले गर्ने हो र प्रभुपादजी किताब बाँडौँ न, अटोमेटिक प्रचार हुन्छ, अटोमेटिक हुन्छ। किताब बाँड्नुहोस् त्यो मान्छे हातमा जान्छ, घरको परिवारको किताब पढ्छ। मैले एकजना स्टुडेन्टलाई देखेको, एकजना विद्यार्थी छ, नाम छ लेखनाथ प्रभु, उहाँ घर जानुभएको थियो, मैले तपाईँ प्रचार गरेर देखाउनुहोस्, घरमा जानुभयो गीता प्रभुपादजी त्यही किताब पढ्नुहुन्छ, जस अनुवाद तात्पर्य व्याख्या पढ्नुहुन्छ, त्यतिकैमा धेरै कुराहरू त्यहाँ क्लियर हुन्छ। त्यति मात्र दैनिक रूपमा तपाईँ आफ्नो आफन्तहरूलाई राख्नुहोस् न, घरमा हामी पढ्दैनौँ भगवद् गीता, कमसेकम आफ्नो परिवार त सँगै पढ्दैनौँ। अब बाहिरको मान्छेलाई पढ्छ भने थर्ड सेकेन्ड पार्ट भयो। सो पहिले आफू पढौँ, कमसेकम महिनामा एउटा गीता म अरूलाई कसै न कसैलाई दिन्छु जसरी पनि गर्छ, चाहे त्यो पैसाले सेल्फ डिस्ट्रिब्युसन गर्नुहोस्, चाहे आफूले दान गर्नुहोस् है। र अर्को जुन मैले बताएँ सुयो म्युजिक जुन कीर्तन छ घर घरमा कीर्तन गरौँ होइन, मान्छेले त्यो भौतिकता यति फैलाइरहेछ भने हामी सबैजना भक्त पोस्ट गरौँ न, हरेकको आफ्नो आफ्नो कीर्तन, हरे कृष्ण कीर्तन, हरेक दिन 5 मिनट कीर्तन हाल्नुहोस् मिडियो, कमसेकम तपाईँको जुन च्यानलमा जुन छ 500,000 जो छन् अनि जो आउँछ सबैलाई कन्फर्म गर्नुहोस्, त्यहाँ जम्मा गर्नुहोस् मान्छे टन्ने, हाम्रो भक्तहरूको कहिले होला त्यस्तो च्यानल टन्ने, 158 मिलियन सब्सक्राइबर। तर विश्वास गर्नुहोस् उनीहरू पनि यस्तैबाट स्टार्ट गरे, यदि हामीले यस्तो जेन्युन फिलिङले गऱ्यौँ भने अनि ठुल्ठुलो म्युजिसियनहरूलाई भक्त बनाऊ, यदि बनाउनु छ भने आफै म्युजिसियन बनाऊ होइन। हाम्रो सामान्य मैले अब मलाई त लाज लाग्यो, अब त त्यो 6 वर्षमा जब स्लो बिट मिडियम बिट र फास्ट बिट बल्ल सिकेँ मृदङ्गको, अब त म हाई स्पिड सिक्न लागेको छ साँच्ची, मलाई यो साँच्चै भित्रबाट त्यो एकदम खोक्लो लाग्यो कि मैले यत्रो 6 वर्ष सिद्धान्त मैले राम्रो गरेँ तर मतलब म्युजिक त सिक्नै पर्ने रहेछ, किनकि वर्ल्डको नम्बर वन च्यानलै म्युजिक छ, मान्छेलाई गाना बजाउनु मनपर्छ भने हामी किन सिक्ने? तेरो दामोदर आरती आएर घर घर समात्नुहोस्, एउटा भक्तले कमसेकम 11-11 घरमा जान्छ, टक्क मास्क लाउनुहोस् के छ, अब त्यसरी सपिङ गर्न मास्क लगाएर गएकै छ होइन, होइन सामान किनेकै छ, भनेपछि प्रचार किन गर्ने?
होइन त्यस्तै छ भने नखाइकन मर्नु पायो भने हुन्थ्यो नि. त्यहाँ सारा सुविधा चाहिँ मास्क लगाएर गरेकै छैन, प्रचार मास्क लगाएर किन नगर्ने? कि त अरू आवश्यकताहरू पनि कम गर्नुपर्ने. भौतिक त कम भएको छैन मान्छेको, तर आध्यात्मिकता झन् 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 कम भइरहेछ. त्यो मायाको अर्को प्रभाव हो यो COVID-19, ताकि हामीलाई कमजोर बनाउनको लागि, प्रचार गर्नलाई बाधा बनाउनु. ए अहिले कसरी प्रचार गर्ने हुँदैन. मैले ठ्याक्कै उल्टा गरिदिएँ नि, होइन लास्ट इयर दुईवटा भागवतम सेट भयो, त्यसपछि 30 भागवतम सेट भयो. लास्ट टाइम 50 भक्त, त्यसपछि मैले 1008 मान्छेलाई लिङ्क गरेँ, कनेक्ट गरेँ. समज म त रुकेको छैन, म त रेडी छु तयारी गर्नुलाई, किन मलाई यही लाग्छ कि आफू शुद्ध भक्त बन्नु कहाँ थाहा छैन. तर एउटा चिज त पक्का गर्ने, प्रभुपादजीको अभियानमा यदि कोही व्यक्ति कोही एकजनालाई पनि प्रचार गरेछ, त्यो मान्छे भगवान् जलाउन मतलब मेरो आत्माले भन्दा प्रो जो गुरुजी स्वयं प्रभुपादजी वृन्दावन छोडेर त्यस्तो लेख्छ, त्यसमा गएर गीता प्रचार गरे, बाटो बाटोमा गएको छ, कति कतिले लखेटेको छ, जलाइदिएको छ, आक्रमण गरेका छ, त्यस्तो गुरुको शिष्य भएर नाति पनाति भएर हामी चाहिँ चुपचाप बसेर बस्ने? हामी सोचौँ न अलिकति, आफैले पनि केलाउनुहोस् न. अनि आफ्नै घर परिवारको दुःख चाहिँ सबभन्दा ठुलो लागेको छ क्या हामीलाई. मेरो यो राम्रो भएपछि बल्ल प्रचार गर्छु, यो भएपछि राम्रो, कहिलेसम्म? के जीवनमा दुःख के कहिले कम आएको छ? बच्चैदेखि चेक गर्नु न, जहिले दुःख भएको थियो होइन, कहिले यो पुगेन, एउटा इक्जाम पास गऱ्यो, अब भक्ति राम्रो गर्छु, अर्को वर्ष फेरि अर्को सेमिस्टर परीक्षा आउँछ. अरे भाइ, संसारको दुःख त चलिरहेको छ कि क्या? हाम्रो भक्ति रोक्ने त के, प्रचार अभियानलाई रोक्ने हो त, होइन नि. सो मैले के पाएको छ अहिले, यदि साँच्चीकै प्रचार गर्ने भने पहिलाभन्दा झन् धेरै प्रतिफल चाहिँ फर्टाइल सोइल एकदम. पहिला मान्छेले हरे कृष्ण टाइम छैन गुरुजी भन्थ्यो, अहिले टाइमै टाइम छ नि, होइन. तर हामी कमजोर भयो वास्तवमा, किनकि हामीले यो संसारिक बाधाहरूलाई लिएर हामी ओहो प्रभुजी अहिले सम्भावना छैन. सो युज गरौँ बेस्ट टेक्नोलोजीहरूको युज गरौँ. सो यो सङ्कीर्तन चाहिँ हामी म्युजिक बनाऊँ. हामी म पनि अब सिक्दैछु मृदङ्गको, अब 3 बिट सिकिसकेँ बल्ल बल्ल, अरू पनि सिक्दैछु होइन. बोल्न भक्तलाई स्मार्ट बनाउन, त्यो जाब मोटिभेसनल स्पिकरहरू खोक्नुहोस् न उनीहरू भित्रबाट, बाहिरबाट खुब खुब कहाँ कहाँका ज्ञानहरू लिएर आउँछन्, बोलिदिन्छन् अनि कतरा बनाउँ. हामी त भक्तले बाबा चरित्रले राम्रो छ, हामी चार नियम पालना गरिरहेको छ. जो कोही मान्छे कतिजनाले पालना गर्छ, कतिवटा मोटिभेसनल स्पिकर ल्याउनु त 1% पनि छैन तिनीहरू पालना गर्नेहरू. सो हृदयमा शुद्धता छ, ज्ञान परम छ, जुन 5,000 पुरानो इतिहासको पुरानो जुन ज्ञान छ, तर हामी सबभन्दा पछाडि छ. किन? हाम्रो गल्ती कसको? हाम्रो गल्ती हो वास्तव, कि हामीले अहिलेको जमानाअनुसार प्रस्तुत गर्न सकेन. सो त्यही भएर हरेक भक्त विशेषले बुद्धि लाउनु पऱ्यो, सोच्नु पऱ्यो. भगवान्सँग प्रार्थना, हे भगवान् मलाई यो विशेष सदुपयोग गर्नुहोस्, मलाई म दुरुपयोगमा परिसकेँ. सो यो भावना जब आउँछ त्यसपछि बल्ल हामी अगाडि बढ्न सक्छौँ. अन्त विश्वास गर्दा मलाई त यस्तो डर लागिसक्यो अहिले, होइन, यदि अहिले मैले पैसा कमाउन जाने भने, प्रचारबाट जानेन भने, भोलि त मलाई गृहस्थ भन्नुपर्छ. मैले किन भनेको अनेस्टली भनिरहेको, त्यही भएर म एकदम चालाक रूपमा अगाडि बढ्दैछु प्रचार गर्नमा. यो मिडियाबाट जो चाहिँ हेर्नु सुन्दा हुन्छ. कतिपय मन्दिरहरू गाउँघरमा किन मन्दिर बन्द होला भन्नु मलाई, किन बन्द भयो? आजकल कतिवटा धार्मिक संस्थाहरू बन्द हुँदैछ नि सबै, किन? किनकि उनीहरू प्रचार गर्नै जानेन कि. र गृहस्थहरू पनि त्यस्तै भयो, आफ्नै घरको लोड यति हाई छ, कहाँ दिने साधुलाई दान, कहाँ मन्दिर चलाउने गुरुजी, आफ्नो घरै चल्दैन, घर भाडा त निस्किरहेको छैन, कहाँबाट त्यो गर्ने? सो जसको मलाई भक्तहरू पनि कमजोर भयो, समाज पनि कमजोर भयो, तर त्यही समाज फेरि मोबाइल फेरि 20,000 किनेर हिँडिरहेको छ. पहिला जमाना थियो जब मान्छेको सबभन्दा महँगो भनेको जुत्ता हुन्थ्यो, होइन, पछि कोट आयो. ए राम्रो, अब त कस्तो कस्तो गरिबहरूको नि मोबाइल हुन्छ 10-15,000 त माथिको हुन्छ. सो मान्छेहरू यस्तो स्पिडले आयो गरे, तर त्यही 350 किताब किनेलाई फेरि गुरुजी पैसा छैन भन्छ. एउटा मिनिमम मोबाइल होइन, एकदम थर्ड क्लास मोबाइल किनेलाई पनि 3,000 चाहिन्छ, त्यो फेरि मान्छे किन्छ, होइन. सो किनकि हामीले विशेष महत्त्व बुझेको छ नि आध्यात्मिक जीवनको, जुन प्रभुपादजीको जुन करुणा भाइ हृदय छ नि, होइन, बाहिरको मान्छे त रमाइरहेछ, फोटो पोस्ट गर्छ, एकदम हाँसेको सेल्फी हालेर, तर हामीलाई थाहा छ त्यो मान्छे कति दुःख आउनेवाला छ जीवनमा, कुरी पोख्न कुर्न मात्र बाँकी छ. र मिडियामा पोस्ट के गर्छ, खालि हँसिलो अनुहार मात्र पोस्ट गर्छ. कतिजनाको सुन्नुभएको छ तपाईँ, कतिजनाको देख्नुभएको छ कि दुःखी अनुहार, हो मलाई टेन्सन भइरहेछ, अनि आमाले फोटो, मेरो छोरी हेर्नुहोस् त है, फ्रस्ट्रेसनमा गएको छ, फालेछ कसैले, आज पोस्ट गरेछ, कसैले पोस्ट गर्दैन. तर अधिकांशसम्म फेरि त्यही नै छ फेरि, होइन. सो भन्नु खोजेको यो भक्तको विशेष कर्तव्य छ कि हामीले म्युजिकमा अगाडि बढौँ. खेलकुदको अरूको कुरा छ यहाँ, सो सेकेन्ड हाइलाइट, प्रभुपादजीले यस्तो रमाइलो दिएको छ हामीलाई इन्टरटेनमेन्टको, दिएको इन्टरटेनमेन्ट त बेस्ट सोर्स दिएको छ. मान्छेहरू त साँझमा गएर भट्टीमा गएर नाच्छन्, अथवा डिस्कोमा गएर नाच्छन्, अथवा कुर्छन् मेरो आफन्त कसको बिहा हुन्छ अनि नाचाउँला खाउँला रमाउँला. फेरि बाबा स्कुलमा त यहाँ दिनदिनै फिस्ट हुन्छ, होइन, दिनदिनै बिहानदेखि नाच्ने अवसर भएको छ, बिहानै 4:30 उठ्नु दिनदिनै, होइन. सो यस्तो अवसर प्रभुपादजीले घर दिनुभएको छ, जुन कि 50 अगाडि प्लान गरेको, त्यतिखेर यो टिसिरी च्यानल युट्युब सिटी केही पनि भएको, त्यति हाइलाइटै भएको थिएन.
प्रभुपाद जी त्यो भिजन त्यति बेला यो नाम सङ्कीर्तन यो हरिनाम नाच्ने गाने खुवाउने होइन इटिङ स्लिपिङ के भन्छ इटिङ अनि के अरे डान्सिङ अनि यो सबै यस्तो किसिमको रमाइलो चिज प्रभुपाद जीले हामीलाई त्यसरी नै सुरुमा प्रचार गर्नुभयो ए खाऊ कति खान्छ खाऊ कति रम नाच भनेर होइन त्यस्तो इन्टरटेनमेन्ट पाएर हामी भक्त भएको छौँ तर अब त्यही इन्टरटेनमेन्ट हामी दिन चाहँदैनौँ कीर्तन गऱ्यौँ होइन अब त्यो 15 मिनटमा झुपझुप सिदिने क्या त्यो परिक्रमा भने कि होइन मलाई त्यो अस्तो पहिला जस्तो वाइल्ड कीर्तन मलाई याद छ जब म हरिनाम गरेर आउँथेँ सुन्दर स्वयं प्रभु हामीलाई त्यति बेला भक्का भक्का नयाँ आउँदाखेरि अनि सन्ध्या आरती भनेको त बेस्ट आरती हुन्थ्यो हाम्रो किन यो पुरा टेम्पल हल ब्रह्मचारीको मात्रै होइन अनि अनि हामी 4-3 चारजना भक्तहरू आउँथ्यौँ अनि प्रभुजीले सन्ध्या आरती के अरे शयन आरती सन्ध्या शयन आरती सन्ध्या आरतीमा त हुन्छन् भक्तहरू पनि गृहस्थ सबै परिवार तर शयन आरतीमा सँगै घर गइसकेका हुन्छ अनि ब्रह्मचारीहरू चाहिँ प्रचार गरेर बल्ल आउने 6:30-7 बजीतिर आउने यस्तो धुमधाका कीर्तन हुन्थ्यो पागल जस्तो नाचेको छ नाचेको अलिक म मिस गर्छु अब त्यो कहाँ गयो त्यो अनि यहाँ ननाचेपछि अब बाहिर नाच्नु मन लाग्छ त्यही अनि त्यसपछि ओहो लुकी छुकी गर्न युट्युबमा गएर हेरौँ न त कस्तो आएको छ सुनिहालौँ न कति प्र्याक्टिकल हुनुपर्छ प्र्याक्टिकल गर्दा गर्दै जीवन प्र्याक्टिकल गर्दा ध्वस्त भइसक्यो मैले होइन सो त्यही भएर हामी यदि आध्यात्मिकमा रमाएन भने यदि आध्यात्मिकमा सन्तुष्टि मिलेन भने भौतिकमा स्योर सन्तुष्टि खोज्छ हामीले जब जब मेरो मन चेतना भौतिकमा जान्छ ए बाबा ब्रह्मचारी आश्रममा भएर यति जान्छ तपाईँको त झन् के कुरा गर्नु एउटा भनौँ न आश्रममा जहाँनिर न न केटी छ न सम्पत्ति छ न केही छ त्यहाँनिर त जब यति गाह्रो हुन्छ भने होइन मनलाई नियन्त्रण गर्न मन इन्द्रियलाई भने बाहिर जो चुर्लुमै डुबेको व्यक्तिहरू छन् उसको के हालत होला कहिले कहिले म त्यो सोच्छु त्यही म भगवान् सर ए भगवान् प्लिज कमसेकम अनुभव त भइरहेछ यस्तो छ सो जब सन्तुष्टि मिल्छ तबसँग के गर्ने अब नाम जप भयो ठिक छ नाम जप मनको जप तर कीर्तनमा नाच्नु त सकिन्छ नि अन्त यो चिजहरू हामीले गर्नैपर्छ सो अहिलेको जुन यो म्युजिसियन च्यानलमा अगाडि बढायो अर्को छ 5 मिनट्स क्राफ्ट मैले अझ भन्दै थिएँ यो 5 मिनट्स क्राफ्ट भनेको 5 नम्बरमा पर्छ जसको चाहिँ 69 मिलियन फलोअर सब्सक्राइबर छ मैले अलिकति 5 मिनट्स क्राफ्ट भनेको के थाहा छ कस्तो च्यानल हो त्यो च्यानलले के सिकाउँछ भन्दाखेरि घरमा भएको वस्तुहरूलाई चाहिँ सदुपयोग कसरी गर्ने नयाँ सामान किन्ने होइन उसले के सिकाउँछ किनकि मान्छेसँग पैसा कम भइसक्यो अब यही प्रभुपादजीले के भन्छ सिम्पल लाइफ सिम्पल लिभिङ हाई थिङ्किङ फार्म कम्युनिटी भने यही हो नि त होइन फार्म कम्युनिटी भने यही त हो नि कि आफूसँग भएको सरल जीवन बिताउने सरल जीवन र उच्च विचार बिताउने अब यही मान्छेलाई उसले 5 मिनट क्राफ्ट गरेर खरि के अरे प्लास्टिकको बोतल च्यातेको छ प्लास्टिक यता काटेको छ सिफ्टी पिन यसरी लगाएको छ पुरानो कपडालाई कसरी युज गरिरहेको छ रियुज गरिरहेको छ यस्तै यस्तै चिजहरू बताएको छ क्या डेकोरेसन गर्नु पऱ्यो बाहिर गएर किन्ने होइन यही कागजलाई पेटेर पेन्टिङ गरेर डेन्टिङ गरेर के गरेर घरको सामानहरूलाई मिस फेरि रियुज कसरी गर्ने त्यो फालेको फोक्रोहरू त्यो कपडाहरू कसरी युज गर्ने अब यही च्यानल अहिलेको तपाईँ नम्बर 5 छ विश्वको म चाहिँ नेपाल गऱ्यो भने विदेशीले पनि यो च्यानल धेरै हेर्दो रहेछ भनेको चाहिँ बेस्ट युज गर्न चाहन्छ कुनै पनि मान्छे गरिब हुँदै गइरहेछ बिस्तारै सामान सदुपयोग गर्न चाहिँ तर बेचार छैन अब यही चिजलाई प्रभुपाजीले फार्म कम्युनिटी भने केही किन्नु पर्दैन ग्यास सिलिन्डर किन किन्ने गाई किन्नुहोस् न गाई किन्नुहोस् सानो मैले अस्ति यो हिजो एउटा भक्तलाई भनेको सारा समाधान त्यहीँबाट छ प्रभुपाजी यो पहिलेदेखि अलरेडी भिजन प्लान दिएको छ कि तर होइन बस्ने त एउटै ओछ्यानमा हो खाने त एउटै थाली हो भने घर किन बनाउने 10 बेडको होइन सोच्नु न होइन मतलब त मान्छे पुरा अहिलेको मतलब भिजनै पुरै प्रभुपाजीले त्यही भन्ने त्यो भक्तले सिस्टमै बद्लिने बेला आइसक्यो अब पुरै सिस्टमै त्यही भएर रुपिसक एकजना भक्त प्रधानमन्त्री बन्नु पऱ्यो जसरी आजकल जमानामा मान्छेहरू पैसा पाएर पावर पाएर मान्छे सारा सृष्टि के अरे सारा देशको नियमै चेन्ज गरिदिन्छ धर्मै परिवर्तन गरेर हामी पनि अब त्यस्तै बेला आइसक्यो अब हामीमध्ये कोही न कोही प्रधानमन्त्री बन्नुपर्छ होइन अनि सारा यो सबलाई हटाइदिएर त्यसपछि भागवत गीतालाई मुख्य ग्रन्थ बनाउनु गाई मुख्यलाई गाई गाईको विशेषसँग अब त्यो मुर्दा वा जिन्दा गरेर काममा लाग्नेवाला छैन सिरियसली भनेको मान्छेहरू त्यही अरू धर्मावलम्बीहरूले भौतिकतामा अगाडि बढेर पावरमा पाएर पैसा खुवाएर मान्छे सारा देशलाई बदलिरहेको छ हामी किन नगर्ने सो प्लिज पहिला जस्तो जिन्दगीले अब प्रचार हुनेवाला छैन आजकल मिडिया पावर धन सम्पत्ति सबै चिज चाहिन्छ प्रचार गर्नको लागि अब र भक्त विशेष चलाक हुनुपर्छ किन भौतिकता भन्दै त्यो लेभलमा गइरहेको छ कि अहिले है सो मैले बताइरहेको थिएँ सो यहाँनिर सो सोसियल सो एउटा सामान्य यदि खेत छ भने तपाईँलाई सब खानपिनलाई पोषण मिल्यो शारीरिक आहार छ सबै चिज मिल्यो गाईले दुध दही घी सबै चिज दिइरहेको छ भने अरू चिज किन चाहियो तर त्यो चिज हामी गर्दैनौँ सो भने चाहिँ प्रभुपादजीले हामीलाई सारा भिजन दिनुभएको छ यो संसार अगाडि बढ्नुपर्छ ठिक छ हरे कृष्ण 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 हरे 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 राम सो त्यही भएर हामीसँग भएको साधन भक्ति केही चिजको पनि दुरुपयोग नगरौँ सदुपयोग गरौँ श्री प्रभुपाद कि र भक्तले स्मार्ट भएर अगाडि बढौँ आफ्नो आफ्नो क्षेत्रमा दक्ष भएर अगाडि बढौँ है हुन्छ हरे कृष्ण केही प्रश्न छ तपाईँहरूको अब प्रसाद पनि टाइम भयो हामी एकदम पक्का सबैजना जाम झ्रो भुटिरहेको छ ओके थ्याङ्क यू सो मच यदि तपाईँहरूलाई यो विशेष प्रवचन यो मिडियाको मार्फतबाट भक्तहरूले चाहिँ सेयर गर्नु होला एन्ड यु क्यान सेन्ड सो मेनी पिपल जतिजना भेट्छ सबैलाई
ताकि व्यक्ति बुझोस् होइन भौतिकतामा वास्तवमा समाधान छैन र नठग्यौँ हामी सबैजना हुन्छ। हरे कृष्ण श्रील प्रभुपादकि हरे कृष्ण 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 हरे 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 राम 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 हरे।